नमस्कार, म सुधा ओझा। म रातो बङ्गला स्कुलमा शिक्षण प्रशिक्षण र रातो बङ्गला किताब प्रकाशनका लागि लेखन सम्पादन गर्छु। साथै मदन पुरस्कार गुठीकी सदस्य पनि हुँ। हामी एउटा शुभ कार्यका लागि पुनः एउटै मञ्चमा भेला भएका छौँ। पुरस्कार जगदम्बाश्री तथा मदन पुरस्कार समर्पण समारोहमा यसरी उपस्थित हुन पाउनु मेरो पनि सौभाग्य हो। म अब वरिष्ठ साहित्यकार कमलमणि दीक्षितलाई स्मरण गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु। आजको केही समय यस समारोहलाई दिनुहुने भएकाले यहाँहरूले आफ्नो मोबाइललाई मौन मोडमा राखिसक्नुभयो होला भन्ने कुरामा मलाई कति पनि दुविधा छैन। यदि छैन भने पनि म हजुरहरूलाई एकछिन कुर्छु। यसका लागि धन्यवाद। आज हाम्रा लागि विशेष दिन हो। यसपालिको अत्यास लाग्दो भारी वर्षापछि शरद ऋतुको न्यानो घाम उदाउँदा उदाउँदै फेरि वर्षाले केही त्रास सिर्जना गरे पनि हामीलाई दसैँको आभास पक्कै भएको छ। आज पुरस्कार पाउने विद्वानहरूलाई ज्यादै सम्मान गरी ओल्काएर ल्याइन्छ। ओल्क्याउनु शब्द विद्वान श्री बैरागी काइँलाज्यूको हो भने पनि हुन्छ। यसको अर्थ स्वागत गर्दै लिएर आउने भन्ने हामीले लगाएका छौँ। यो पूर्वीय शब्द हो। सर्वप्रथम म श्री जीवन आलेज्यूको सङ्गीत संयोजन रहेको लोक शान्ति धुनबाट आजको कार्यक्रम आरम्भ गर्ने अनुमति माग्छु। नेतृत्वमा श्री पवेन्द्र गोले र श्री मिन घलेज्यूलाई म मञ्चमा निम्त्याउँछु।
मन्त्रमुग्ध पार्ने धुनका लागि धन्यवाद श्री विजय दर्लामीज्यू र साथीहरूलाई। यो एलमाया क्लासिकको समूह हो। यो लोकशान्ति धुन कमलमणि दीक्षितको आशीर्वादले रचिएको हो। हाम्रो विशेष अतिथिज्यू पनि माथि पाल्नुभयो हुन्छ श्री कटक मल्लज्यू। यस समारोहमा गुठीका अध्यक्ष नै सभापति हुने हुँदा हामी सभापतिको चयन गर्दैनौँ। अध्यक्ष तथा आजका सभापति श्री कुन्द दीक्षितज्यूले अहिले भर्खरै आसन ग्रहण गर्नुभयो। गुठीका उपाध्यक्षज्यू हुनुहुन्छ श्री कल्पना पराजुलीज्यू, उहाँ पनि मञ्चमा भर्खरै आसीन हुनुभयो। साथै हाम्रा खास अतिथि अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर श्री कटक मल्लज्यू पनि विराजमान हुनुभयो भर्खरै। अब गुठीका अध्यक्ष श्री कुन्द दीक्षितज्यूलाई स्वागत भाषणका लागि म हार्दिक अनुरोध गर्छु। प्राध्यापक डाक्टर कटक मल्लज्यू, जगदम्बा श्रीबाट सम्मानित प्राध्यापक डाक्टर योगेन्द्र प्रसादज्यू, मदन पुरस्कारबाट सम्मानित मोहन मैनालीज्यू तथा उपस्थित विद्वान विदुषी मित्रहरू, भाषा साहित्य संस्कृतिप्रति समर्पित सबै अग्रजप्रति श्रद्धा। मदन पुरस्कार गुठी र पुस्तकालयका संस्थापक तथा भाषा साहित्य लेखन प्रकाशन र ऐतिहासिक सामग्रीको संरक्षणमा समर्पित हाम्रो दादा कमल दीक्षितको स्मरण गर्दछु। यी पुरस्कारहरूको आधार तयार गरिदिने मदन शमशेर तथा रानी जगदम्बालाई पनि सम्झन्छु। मदन पुरस्कार गुठी सँगै हिँड्नलाई प्रेरणा दिने अग्रज, हौसला बढाउने यहाँ उपस्थित हुनुहुने र बाहिर बसेर माया गर्ने सल्लाह सुझाव दिने सबैलाई हार्दिक धन्यवाद र स्वागत। वातावरण, कानुन र हाम्रा प्रयासका व्याख्या गर्दै जीवमण्डलको चिन्ता गर्नुहुने डाक्टर कटक मल्लज्यूलाई धन्यवाद। पृथ्वीले भोगिरहेको वर्तमान तथा भयावह भविष्यतर्फको उहाँको चिन्ताले हामीलाई सचेत हुन बाध्य गरेको छ र जीवमण्डलको चिन्ता र चासो राख्न हामीलाई प्रेरणा मिलेको छ। आफ्नै वरिपरिका विविधताको बारे बुझ्ने र संरक्षण गर्नुपर्ने दायित्वतर्फ हामीलाई सचेत गराउनु भएको छ। यहाँ र विश्वका कैयौँ विज्ञहरूले जलवायु सङ्कट र वातावरणीय विनाश सँगै निम्तिने विपदको चेतावनी दिन थालेको धेरै समय भइसक्यो। हामीले चेतेनौँ र यसै हप्ता प्राकृतिक प्रकोपले भन्दा पनि धेरै राज्य र मानवीय लापरवाहीले निम्त्याएको त्रासदी भोग्न बाध्य भयौँ। यो दुःखद समयमा ज्यान गुमाउनु हुने सम्पूर्ण जनप्रति हार्दिक श्रद्धाञ्जली। कटक मल्लज्यू, तपाईँको यस्तो महत्त्वपूर्ण प्रवचनको लागि हामी कृतज्ञ छौँ। म यहाँलाई हार्दिक स्वागत गर्दछु। डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, भाषा विज्ञान क्षेत्रमा यहाँको प्राज्ञिक नेतृत्व र अध्ययन अनुसन्धानले नेपालभित्र बोलिने थुप्रै भाषाको संरक्षण र प्रयोग गर्न सम्भव भएको छ। नेपाली र अन्य भाषाको अन्तर्क्रिया र शब्दहरूको लेनदेन सम्भव भएको छ। विभिन्न भाषा भाषिकाका शब्दावली अब सबैको साझा बनेको छ। भाषिक शब्द, अर्थ र प्रयोग परम्पराको संरक्षण र अध्ययन अनुसन्धानलाई अगाडि बढाउन यहाँ जस्तै व्यक्तित्वहरूको खाँचो छ। भाषा प्रयोग सहजता, विविधता र मानकका आफ्नै विचार र मान्यता हुन सक्छन्, तर समग्र नेपाली वाङ्मय संस्कृति तथा चिन्तन परम्पराको विकास, विस्तार तथा संरक्षण हाम्रा साझा चासो र सरोकारका विषय हुन्। म पत्रकार भएको नाताले
म सरल लेखनीमा विश्वास गर्छु, तर सरल लेख्न त्यति सरल छैन। रुख, हावा, माटो वा पानीलाई बुझ्ने सयौं शब्द हराएर एउटै साधारण शब्द प्रयोग गर्ने प्रयासतर्फ सचेत हुनैपर्छ। डाक्टर यादवको अनुभवमा बराम समुदायको नयाँ पुस्ताले आफ्नै वरिपरिका रुख बिरुवाको नाम बिर्सिँदै गएका छन्। हामीले विभिन्न किसिमले चल्ने हावालाई वर्णन गर्न प्रयोग गरिने नेपाली शब्दहरू बिर्सिन थालेका छौँ। पहिले 20औं तरिकाले पर्ने पानी हाम्रो साहित्य र लेखनीमा अब पानी पर्यो भने पुग्यो। यस्तो सरलताले सिमसिमे पानी, दर्केको पानी, मुसलधारे पानी, झरी, बादल फाट्ने पानी, झमझम पर्ने पानी, वार पर्ने पानी र झ्यार पर्ने पानी छुट्टिन्नन्। एआई र मेसिन अनुवादको लागि त यस्तो भाषा ठिकै सहजै होला, तर भाषा र अर्थको विविधतालाई पनि हामीले जोगाउँदै जानुपर्छ। प्रत्येक भाषा समुदायमा रहेको विविधतालाई जोगाउने, चिनाउने कार्यको निम्ति डाक्टर यादव, तपाईँको प्रेरणा, माया र आशीर्वाद आवश्यक छ। यहाँको प्राज्ञिक निरन्तरता हामी सबैको लागि प्रेरणा बनोस्। यहाँलाई पनि स्वागत गर्दछु। मोहन मैनालीज्यू, यहाँको पुस्तक मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखानलाई मदन पुरस्कारबाट सम्मानित गर्न पाउँदा हामीले 200 वर्ष पुरानो एक महत्त्वपूर्ण कालखण्डलाई बुझ्ने अर्को बाटो भेटाएका छौँ। ऐतिहासिक तथ्य, जानकारी र चिठी पत्रलाई यहाँले यति सरल भाषामा प्रस्तुत गर्नुभएको छ कि त्यो पढ्दा कुनै ऐतिहासिक आख्यान पढे जस्तो लाग्छ। यस कामले हाम्रो पुर्खा र हामी टेकेको धरती तथा तत्कालीन समयको भौगोलिक, प्रशासनिक, राजनीतिक र भूराजनीतिक अवस्था बुझ्न सघाएको छ। हामी दुवै पत्रकार भएको नाताले मलाई तपाईँको पुस्तक एउटा खोज पत्रकारिताको उत्कृष्ट नमुना जस्तो लाग्छ। यहाँको खोजमूलक लेखनीले निरन्तरता पाओस्। यहाँलाई बधाई र स्वागत। आदरणीय विद्वज्जन, नेपाली वाङ्मय, भाषा र संस्कृतिलाई यहाँसम्म ल्याउनुहुने अग्रजप्रति आभार। यसै काममा निस्वार्थ समर्पित व्यक्तिलाई सम्मान गर्ने यो परम्परा र हाम्रो प्रयासमा साथ दिन, हौसला दिन यस स्थलमा पाल्नुहुने यहाँहरू सबैलाई स्वागत र सम्मान। यो उपस्थितिले हाम्रो हौसला बढेको छ। सदा चाहिँ यहाँहरूको स्नेह पाइराखौँ। अन्त्यमा यसै हप्ताको प्रलयसँगै जुधिरहनुभएका सम्पूर्ण व्यक्ति, परिवार र समुदायलाई हालको विपत्तिबाट बाहिर निस्किन आँट, धैर्यता र हौसला मिलोस्। हामी सबैलाई प्रकृतिसँग नजिक हुने र प्रकृतिलाई माया गर्ने प्रेरणा मिल्दै जाओस्। जय होस्। अध्यक्षज्यूलाई धन्यवाद। स्थापनाका हिसाबले जेठो मदन पुरस्कार भए पनि हामी सीताराम, लक्ष्मीनारायण, राधाकृष्ण भने चाहिँ आफ्नो परम्परा अनुसार यस समारोहमा नारीकै नाममा रहेको पुरस्कार पहिले अर्पण गर्छौँ। त्यसैले अब म पुरस्कार जगदम्बाश्रीद्वारा सम्मानित आजका बेहुला विद्वान प्राध्यापक डाक्टर श्री योगेन्द्र प्रसाद यादवज्यूलाई ओल्काएर मञ्चमा ल्याउन संस्कृतिविद प्राध्यापक श्री वीणा पौड्यालज्यू तथा भाषाविद प्राध्यापक डाक्टर श्री निर्मलमान तुलाधरज्यूलाई अनुरोध गर्छु। प्राध्यापक डाक्टर श्री योगेन्द्र प्रसाद यादवज्यू भाषाशास्त्री तथा भाषा विज्ञानका प्राध्यापक हुनुहुन्छ। उहाँ नेपालका भाषाहरूको पहिचान, संरक्षण, अध्ययन अनुसन्धानमा निरन्तर रूपमा समर्पित हुनुहुन्छ।
प्राज्ञिक क्षेत्रमा यिनै महत्त्वपूर्ण र गहकिलो योगदानका कारण उहाँलाई सम्वत 2080 को जगन्नबाश्री अर्पण गरिएको हो। बेहुलालाई ओल्काएर ल्याउने विद्वानद्वय श्री वीणा पौड्यालज्यू तथा श्री निर्मलमान तुलाधरज्यूलाई धन्यवाद। सर्वप्रथम म रातो बङ्गला स्कुलकी श्री सुक्सरी चौधरीज्यूलाई कपुर सहितको दीप प्रज्वलन गर्न अनुरोध गर्छु। अब म गुठीका उपाध्यक्ष श्री कल्पना पराजुलीज्यूलाई बेहुलाको आरती गर्न अनुरोध गर्छु। बेहुला उठिदिनु पर्छ कि यसरी उल्टो। यसपछि प्रमाणपत्र समर्पणका लागि म गुठीका अध्यक्ष श्री कुन्द दीक्षितज्यूलाई अनुरोध गर्छु। प्रमाणपत्र समर्पण हुँदैछ। अब पुरस्कारको पालो आएको छ। म अध्यक्षज्यूलाई नै पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। बेहुलाले आफै लिइदिनु होला। यसपछि म बेहुलालाई आसन ग्रहण गराई माल्यार्पणका लागि मिलन मिस तथा शान्ता मिसलाई अनुरोध गर्छु। बेहुला विराजमान भए हुन्छ। पहिले दुबाको माला, त्यसपछि फुलको माला। बसेर सजिलो हुन्छ कि? अब मदन पुरस्कारद्वारा सम्मानित बेहुला साहित्यकार श्री मोहन मैनालीज्यूलाई ओल्काएर मञ्चमा ल्याउन म पुरातत्त्वविद श्री प्रकाश दर्नालज्यू तथा मदन पुरस्कार 2077बाट सम्मानित इतिहासविद श्री भगिराज इङनामज्यूलाई अनुरोध गर्छु। पुरस्कारद्वारा सम्मानित व्यक्तिलाई मुख्य व्यक्ति मानी बेहुला भन्ने हाम्रो रीति छ। यस शब्दलाई नायक अथवा मुख्य मान्छे भन्ने अर्थमा बुझ्नुपर्छ। उहाँहरू दुवै आजका नायक हुनुहुन्छ। अङ्ग्रेजसँगको युद्धका क्रममा नेपालीले प्रदर्शन गरेको वीरता, आत्मीयता, त्यसप्रतिको अटुट मायालाई उहाँले आफ्नो मुकाम रणमैदान किताबमा सरल भाषामा लिपिबद्ध गर्नुभएको छ। यही अनुसन्धानमूलक गैर-आख्यान पुस्तकका लागि उहाँले मदन पुरस्कार पाउनुभएको हो। यो पुरस्कार पढेपछि हरेक पाठकलाई इतिहासमा पुगेर आफ्ना वीर पुर्खाहरूको बलिदानलाई सम्झी नतमस्तक हुन बाध्य गराउँछ। बेहुलालाई ओल्काएर ल्याउने श्री प्रकाश दर्नालज्यू तथा श्री भगिराज इङनामज्यूलाई धन्यवाद। अब बल्ल पुनः श्री सुक्सरी चौधरीज्यूलाई कपुर सहितको दीप प्रज्वलन गर्न म अनुरोध गर्छु। गुठीका उपाध्यक्षज्यूबाट बेहुलाको आरती हुन्छ। यसपछि प्रमाणपत्र समर्पणका लागि म अध्यक्षज्यूलाई नै अनुरोध गर्छु। अब म अध्यक्षज्यूलाई पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। अब आजका बेहुला श्री मोहन मैनालीज्यूलाई आफ्नो स्थानमा आसन गराई माल्यार्पणका लागि म मिलन मिस, शान्ता मिसलाई पुनः अनुरोध गर्छु। दुबोको माला लाउने बित्तिकै बेहुला त देखिहालिन्छ। पुरस्कार समर्पणको काम सम्पन्न भएको छ। धन्यवाद अध्यक्षज्यू, उपाध्यक्षज्यू, धन्यवाद मिलन मिस, शान्ता मिस, सुक्सरीज्यू। अब विद्वत प्रवचन हुन्छ। आजका प्रमुख अतिथि
अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर श्री कटक मल्लज्यूबाट म उहाँलाई प्रवचनका लागि अनुरोध गर्छु। उहाँको समग्र प्रवचन पुस्तिकामा छापिएको छ। म उहाँको गरिमामय प्रवचन ध्यानपूर्वक सुन्नका लागि अनुरोध गर्छु। यस्तो ठुलो समारोहमा आजसम्म मैले कहिले पनि जिन्दगीमा भाग लिने मौका पाएको छैन। एकचोटि नोबेल प्राइज पुरस्कारमा चाहिँ भाग लिने मौका चाहिँ पाएको थिएँ, तर त्यहाँ अडियन्सको रूपमा थिएँ। यहाँ चाहिँ वक्ताको रूपमा भन्ने म अलिकति नर्भस छु, त्यस कारणले मलाई माफ गर्नुहोला। तर जुन प्रकारले यो भयो नि, मैले लगभग 40 वर्ष विदेश बिताएँ, खास गरी स्विडेनमा पनि यस्तो परम्पराहरू हुन्छन्, धेरै छन्। तर यो जुन प्रकारले भयो, मलाई आज यो जस्तो उत्तम चाहिँ मलाई कुनै पनि लागेको छैन। म आफ्नो भित्री हृदयबाट भन्दैछु धन्यवाद। म पढ्छु बेला बेलामा अलिकति। हेर्नुहोस्, यो लेख तयार भइसकेपछि मैले अन्तिम पटक पढ्दाखेरि बिचमा यो कुरो राख्न पाएको भए हुन्थ्यो जस्तो लागेको छ। खैर, म पढेर सुनाउँछु यहाँहरूलाई। र फेरि मेरो नेपाली भाषा अलिकति पश्चिमी नेपाली छ, अलिकति स्वपाली पनि भएको छ, स्विडिस जस्तो पनि भएको हुनसक्छ। त्यसैले मेरो उच्चारणलाई चाहिँ माफ गर्नुहोला। श्री जगदम्बा श्रीबाट सम्मानित प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, मदन पुरस्कारबाट सम्मानित मोहन मैनालीज्यू, गुठीका अध्यक्ष र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म दुवै पुरस्कार विजेतालाई बधाई दिन चाहन्छु। अब म आफ्नो व्याख्यान सुरु गर्छु। युक्रेन, गाजा र अन्यत्र चलिरहेका युद्धका अतिरिक्त जैविक महामारी, आणविक हतियार, जलवायु परिवर्तन जस्ता डरलाग्दा समस्याहरू हाम्रा अगाडि छन्। यी विषयलाई ध्यानमा राख्दै मेरो प्रवचन जैविक विविधता, जीवमण्डल अथवा बायोस्फियर सुरक्षा र वातावरणीय कानुनमा केन्द्रित रहनेछ। पारिभाषिक शब्दावलीका कमी र अप्ठ्यारोले कतिपय ठाउँमा अङ्ग्रेजी शब्द प्रयोग भएका छन्, यसका लागि क्षमा चाहन्छु। मैले चाहेर पनि त्यसको नेपाली बनाउन सकेन। यो प्रवचनमा पृथ्वीको वातावरणीय सीमाहरूको सन्तुलन, अमेरिका र रुस हतियार नियन्त्रण डिसआर्मामेन्ट सन्धिहरूको अन्त्य, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको असक्षमता जस्ता विषयमा केन्द्रित गर्दै सबभन्दा महत्त्वपूर्ण पाठ यो हो, परम्परागत सैन्य सुरक्षासँगै जैविक, जलवायु, वातावरणीय सुरक्षा किन आवश्यक छ भन्ने निष्कर्षका साथ यो प्रवचन अन्त्य गर्नेछु। र मुख्य जिस्ट चाहिँ यही नै हो, परम्परागत सुरक्षा र वातावरणीय सुरक्षालाई किन समावेश नगर्ने, यसका के प्रयासहरू छन्, यो बारेमा केन्द्रित रहनेछ। पृथ्वीका धेरै जैविक प्रजातिहरू लोप भइसकेका छन्। मानव प्रजातिकै पूर्वज होमोसिपियन बाहेक अन्य 8 प्रजातिहरू लोप भइसकेका छन्। हामी जस्तै अरू 8 प्रजातिहरू लोप भएका तथ्यहरू हाम्रो अगाडि वैज्ञानिकहरूले प्रस्तुत गरेका छन्। यो एउटा हृदय विदारक तथ्य र वास्तविकता हो, तर हामीमध्ये धेरैले यी लुप्त प्रजातिका बारेमा हामी सोच्दैनौँ। उनीहरूको अस्तित्व मेटेकोमा हामी चिन्ता गर्दैनौँ। कहिलेकाहीँ लाग्छ मार्समा पानी भेट्यो भने हामीलाई एक्साइटमेन्ट हुन्छ, तर हामी जस्तै 8 प्रकारका प्रजातिहरू समाप्त गर्ने भने हामी चिन्ता गर्दैनौँ। संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदन अनुसार अनुमानित 8 लाख जीवमध्ये 1 लाख केही दशकमा लोप हुँदैछन्। लगभग 4 बिलियन जीवहरू, भर्टिब्रेट्स, इन्भर्टिब्रेट्स, लिभिङ बिङ्सहरू थियो भन्ने भनाइ छ। तर यो सबभन्दा पछिल्लो रिपोर्ट अनुसार चाहिँ 1 लाख केही दशकमा लोप हुँदैछन्। यी लोप उन्मुख जीवका विषयमा पनि हामी गम्भीर छैनौँ। हाम्रै वरिपरिका जीवहरू सधैँका लागि हराउँदैछन्, तर हामी त्यो महसुस गर्न सक्दैनौँ। वैज्ञानिकहरू भन्छन् जैविक विविधता ह्रास हुनमा प्राकृतिकभन्दा मानवीय गतिविधि बढी जिम्मेवार छ। उदाहरणका लागि कोभिड-19, म यो 19 नभनेर 19 नै भन्छु, यसमा मलाई माफ गर्नु। कोभिड-19 लगायत मानव स्वास्थ्यसँग जोडिएका समस्या जैविक विविधताकै कारण ह्रास भएका हुन्। निकोटिन युजले क्यान्सर गर्छ भन्ने जस्तो पिन पोइन्टिङ रिजल्ट चाहिँ छैन, तर वैज्ञानिकहरूले के भन्छन् भने कोभिड महामारी जस्ता चिजहरू किन भएका छन् भने जैविक विविधता लोप भएको कारणले कल्मिनेटिङ इफेक्ट भन्छ जसलाई, त्यसको कारणले यो बढ्दैछन् भनेर भनिरहेका छन्। जैविक विविधताले प्राणीहरूको पारस्परिक सहअस्तित्वमा सन्तुलन राख्दै रोग नियन्त्रण गर्न मद्दत गर्छ। वैज्ञानिकहरूका अनुसार शारीरिक र मानसिक स्वास्थ्य र सामाजिक कल्याणका लागि पनि जैविक विविधता अपरिहार्य मानिन्छ। लगभग 11,700 वर्ष पहिले हेलोसियन
युग त्यो चाहिँ हिमयुगपछि जुन हिउँको युगपछिको समय जसलाई भनिन्छ हाल एन्थ्रोपोसिन युग भनेर वैज्ञानिकहरूले व्याख्या गरेका छन् र यो युगसम्म आइपुग्दा पृथ्वीमा जैविक विविधता घटेको छ जसलाई फिर्ता ल्याउन सम्भव छैन। साथै जैविक विविधता थप लोप हुने क्रम जारी छ। अब यो यसबारेमा वैज्ञानिकहरूले के गरिरहेका छन् भन्ने अलिकति म व्याख्यान गर्न चाहन्छु। जैविक सुरक्षा साझा चासोको विषय हो। हाम्रो ज्ञान र दृष्टिकोण अब जैविक सुरक्षा र जीवमण्डलको अखण्डताप्रति सजग हुनुपर्छ, इकोलोजिकल इन्टिग्रिटी जसलाई भनिन्छ। यसै अर्थमा वैज्ञानिकहरूले पृथ्वीको वातावरणीय अखण्डता सम्बन्धी 9 परिधिहरू 9 प्लानेटरी बााउन्ड्रिजहरू पत्ता लगाएका छन्। वैज्ञानिकहरूले पहिचान गरेका छन्। 3 परिधिहरू हुन्। जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण परिधि हो। जीवमण्डल बायोस्फियर अखण्डता अर्को हो र त्यसमा परिवर्तन भइरहेको छ। जीवमण्डलीय ओजन तहमा क्षति, यो ओजन लेयर डिप्लिसन जसलाई भनिन्छ। महासागरमा अम्लीकरण, जैविक तथा भूरासायनिक प्रभाव जस्तो फस्फरस र नाइट्रोजनहरूको चक्र जसलाई साइकल भनेर भनिन्छ। र मलाई यो पनि माफ गर्न, म कुनै वैज्ञानिक होइन, एउटा जुरिस्टको हिसाबले यो वैज्ञानिक शब्दहरू म प्रयोग गरिरहेको छु। यसको अर्थ सायद मलाई पुरा थाहा नहुन सक्छ, तर त्यो सजिलो हिसाबले मैले बुझेअनुसार चाहिँ यसमा प्रयोग गर्न खोजेँ। ओजनमा क्षति जस्तो महासागरीय अम्लीकरण, जैविक तथा भू रासायनिक प्रभाव, भूप्रणालीमा परिवर्तन जस्तो वन विनाशका कारण यो भइरहेको छ। वायुमण्डलमा मिसिएको एरोसोल जसलाई एरोसोल भार भनिन्छ जसलाई नेपालीमा, जस्तो सूक्ष्म कणहरू जसले वातावरण र जीवका अङ्गहरूलाई नकारात्मक असर गर्छ। पानीको अत्याधिक प्रयोग र प्लास्टिक जस्ता मिश्रित तत्त्वहरूको उपयोग विश्वका नागरिक र मुलुकहरूका लागि यी 9 परिधिहरूको सन्तुलन कायम गर्न नै वर्तमान समयको सबभन्दा ठुलो चुनौती हो। यो 9 प्लानेटरी बााउन्ड्रीहरू चाहिँ भर्खरै 8-10 वर्ष अगाडि मात्रै पत्ता लगाएका छन् वैज्ञानिकहरूले। खास गरी स्विडेनका वातावरणविद योहान रोकस्ट्रमको नेतृत्वको टोलीले पहिलोपटक सन् 2009मा पृथ्वीको 9 सीमाहरूको अवधारणा प्रस्तुत गरेको थियो। वैज्ञानिक रूपले कुनै फेलेसी होइन। योभन्दा केही वर्ष पहिले जर्मनका रसायनशास्त्री पोल क्रुत्सेनले हामी अब हेलोसिनमा छैनौँ, एन्थ्रोपोसिनमा छौँ भनेर भन्नुभएको छ। हेलोसिन भनेको 17,700 वर्षभन्दा पहिले जुन हिउँ युगबाट सुरु भएको थियो, अहिले चाहिँ हामी एन्थ्रोपोसिनमा छौँ भनेर भन्छन्। र यो वर्गीकरण भनेको लगभग 11,700 वर्षदेखि 2009सम्मको अवधिको एउटा भौगोलिक वर्गीकरण गरिएको छ। मानवले पृथ्वीको वातावरणमा आमूल परिवर्तन गरेको तथ्यतर्फ सङ्केत गर्दै क्रुत्सेनले वर्तमान युगलाई हेलोसिनको सट्टा एन्थ्रोपोसिन भनेर भनेका हुन्। यो हेलोसिन र एन्थ्रोपोसिन म अलिकति फेरि व्याख्यामा आउँछ, त्यसैले यहाँले अलिकति पर्खनुपर्छ। जसरी मानवहरूको स्वास्थ्य जाँच गर्दा अथवा परीक्षण गर्दा परीक्षणका सङ्केतहरू हुनुपर्ने मानकभन्दा माथि र तल भएमा त्यस अवस्थालाई खतरा मानिन्छ, त्यसै गरी पृथ्वीका निर्धारित सीमा पार भएपछि असन्तुलन भएको मानिन्छ। जस्तो हामीहरूको ब्लड प्रेसरको अप एन्ड डाउन जुन हुन्छ, त्यस्तै प्रकारले उनीहरूले यो इकोलोजिकल इन्टिग्रिटीलाई एउटा लिभिङ सिस्टमको रूपमा व्याख्या गरिरहेका छन्। वातावरणीय मानकहरूले पृथ्वीको स्वास्थ्य र अवस्थाको सङ्केत गर्छ र यो वर्तमान अवस्थामा धेरै नाजुक छ। वैज्ञानिकहरूले पहिचान गरेका वायुमण्डललाई हानि गर्ने ग्रिन हाउस ग्यास इमिसन, हरित गृह ग्यास भन्छ, जसलाई मलाई अलिकति उच्चारण गर्नु पनि अलिकति गाह्रो लाग्छ, किनभने त्यो अङ्ग्रेजीमै ग्रिन हाउस ग्यास इमिसन भनेर भन्ने गरे हुनाले अलिकति अप्ठ्यारो पनि लागिरहेछ। तर यो नेपालीको लागि मैले यहाँ व्याख्या गर्न खोजेको हुँ। ती तत्त्वमध्ये क्लोरोफ्लोरोकार्बन, हाइड्रोक्लोरोफ्लोरोकार्बन, होलोजिनेट कार्बन, हाइड्रोजन, क्लोरिन, फ्लोरिन, मिथेन, प्रोपेन तथा इथेनहरू हुन्। जस्तो हामीहरू, म अन्तर्राष्ट्रिय वातावरणीय कानुन पढाउने हुनाले यसमा हामीहरू HFC, CFCs भनेर त्यो सर्ट फर्ममा भनिन्छ। यसको नेपालीकरण गर्दाखेरि यो नमिलेको पनि हुनसक्छ, तर भन्न खोजेको त्यो 7वटा ग्रिन हाउस ग्यास इमिसन, 9 प्लानेटरी बााउन्ड्री र 7वटा ग्रिन हाउस ग्यास इमिसन्स। हरित ग्यास गृहका साथै वैज्ञानिकहरूले जलवायु परिवर्तनमा वायुमण्डलीय कार्बन डाइअक्साइडको तल्लो र माथिल्लो सीमा क्रमशः 350 र 450 प्रति मिलियन भाग ppm जसलाई भनिन्छ निर्धारण गरेका छन्। यदि वायुमण्डलीय कार्बन डाइअक्साइडको तह 450 ppm भन्दा धेरै भयो भने दिगो रूपमा बाँच्नको लागि पृथ्वी उपयुक्त हुँदैन। र अहिले सबभन्दा ठुलो क्राइसिस यो नै छ।
मानवले आफ्नो जीवनमा अत्याधिक कार्बन ऊर्जा, कृषिमा विषादी, प्लास्टिक लगायतका रासायनिक पदार्थहरूको अति प्रयोग र प्राकृतिक स्रोतको अत्याधिक दोहन गरेर पृथ्वीको आन्तरिक सन्तुलन बिगारेको छ। वायुमण्डलमा कार्बन डाइअक्साइड तीव्र गतिमा बढेका कारण महासागर अम्लीकरण बढिरहेको छ। हावामा रहेको धुलो, धुवाँ लगायतका ठोस र तरल पदार्थ, जसलाई एरोसोल लोडिङ भनिन्छ अङ्ग्रेजीमा, ले सीमा नागेको छ, जसले जीवमण्डलको अखण्डतालाई नोक्सान पुर्याएको छ। त्यसो त ओजोन सम्बन्धी भियना महासन्धि 1985 भनौँ र मोन्ट्रियल प्रोटोकल, त्यो पनि 1985 मोन्ट्रियल प्रोटोकल कार्यान्वयनका कारण वायुमण्डलीय ओजोन स्तरमा केही सुधार भएको छ। मलाई यहाँनिर यो कुरा भन्न बाध्य हुनुपर्छ, किनभने हामी अन्तर्राष्ट्रिय वातावरणीय कानुन पढाउने टिचरहरूले आफ्नो विद्यार्थीहरूलाई यो सन्धिलाई चाहिँ एउटा उदाहरणको रूपमा लिन्छौँ र 85 देखि अहिलेसम्म आइपुग्दाखेरि ओजोन डिप्लिसन जुन भएको थियो त्यो चाहिँ अहिले राम्रो भएको छ, त्यसमा चाहिँ एकदम सफलता प्राप्त गरेको छ। यो एउटा चाहिँ सकारात्मक र उत्साहजनक उदाहरण हो। जैविक विविधता र जीवमण्डल सुरक्षाका लागि वातावरणीय कानुन के कति विकसित भएको छ वा छैन भन्ने विषय सान्दर्भिक हुन सक्छ भन्ने आधारमा यो प्रवचनको त्रिकोणीय शीर्षक मैले निर्धारण गरेको हुँ। जस्तो मैले यहाँ के भनेको छ, जैविक विविधता, जीवमण्डल सुरक्षा र वातावरणीय कानुन, यो तीनटा यो त्रिकोणात्मक शीर्षक निर्धारण गरेको। अब मलाई अलिकति वातावरणीय कानुन कसरी सबै कुरा त भन्न सम्भव छैन, वातावरण कानुनको विकासको बारेमा छोटकरीमा केही भन्न दिनुहोस्। यहाँनिर सन् 1950 देखि यो 1950 मा पनि यो क्लाइमेट सम्बन्धी नै सबभन्दा ग्रिनहाउस ग्यास इमिसनकै कुराबाट सुरु हुन्छ, त्यस कारणले यो मैले यहाँ उल्लेख गरेको छैन। 1950 देखि हालसम्म वातावरणसँग सम्बन्धित हजारौँ द्विपक्षीय र बहुपक्षीय अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन्। सम्झौताहरू प्राकृतिक स्रोतमा मानवीय प्रभाव रोक्ने र व्यवस्थापन गर्ने विषयमा सम्बन्धित छन्। माथि उल्लेखित पृथ्वीको वातावरणीय अखण्डताका 9 सीमासँग सम्बन्धित वातावरणीय कानुन नियमको उद्देश्य सवारी साधन, हरित गृह ग्यास, पावर प्लान्ट तथा कारखाना जस्ता विभिन्न स्रोतबाट हुने प्रदूषण नियन्त्रण गर्न निश्चित मापदण्ड अपनाउने देखिन्छ। साथै सीमा पार वायु प्रदूषण, ट्रान्सबाउन्डरी एयर पोल्युसन भन्न खोजेको, त्यो अलिक राम्रो मिलेको छैन नेपालले, मलाई माफ गर्नुहोला। धुवाँ, अम्ल वर्षा र अन्य समस्यासँग जुझ्ने तथा स्वास्थ्य र वातावरणको रक्षा गर्नको लागि यिनीहरू बनेका हुन्। कानुन अन्तर्गत वातावरणीय संरक्षण र पुनर्स्थापन मात्र होइन, संरक्षित जीवजन्तुहरूको चोरी, निकासी, विनाश, व्यापारलाई पर्यावरणीय अपराधको रूपमा पनि परिभाषित गरिएको छ। साथै संरक्षित वन्यजन्तु आयात, निर्यात र बजारीकरण र ओजोनमा क्षति पुर्याउने वस्तुहरूको प्रयोग पनि निषेध गरिएको छ। यहाँनिर मैले एउटा छुट्याएको कुरा चाहिँ यो माइग्रेटरी बर्ड्सहरूको बारेमा पनि ठुलो कन्भेन्सनहरू भएका छन् र वास्तवमा यो कुरा मैले यहाँ छुटाउनु हुने थिएन। नेपाल चाहिँ यो साइबेरियाबाट हुँदै नेपाल एउटा ट्रान्जिट स्टेटको रूपमा साउथ अफ्रिका जान्छ भन्ने जुन यहाँले पढ्नु भएको छ, यो कुरा मैले उल्लेख गर्नु पर्थ्यो। यो विषयमा पनि धेरै कानुनहरू भएका छन्, त्यो मैले पछि लेखिसकेपछि मलाई थाहा भयो, मैले त्यो माफ गर्नुहोला त्यसको लागि। त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्टकहोम घोषणा। 1972 मा भएको स्टकहोम सम्मेलनको घोषणापत्रलाई अन्तर्राष्ट्रिय वातावरणीय कानुनको आधुनिक स्रोत मानिन्छ। स्टकहोम घोषणा मानव केन्द्रित थियो, एन्थ्रोपोसेन्ट्रिक थियो, जसमा 26 सिद्धान्तहरू छन्। औद्योगिक र विकासोन्मुख देशहरूको बीच आर्थिक वृद्धि, वायु, पानी र प्रदूषणको आपसी सम्बन्धलाई अन्तर्राष्ट्रिय चासोको अग्रभागमा राखिएका छन्। त्यसपछि रियो घोषणा 1992 ले एन्थ्रोपोसेन्ट्रिजमको सट्टा इकोसिस्टम इन्टिग्रिटीलाई अगाडि बढायो। यहाँनिर मैले अलिकति व्याख्या गर्नुपर्थ्यो मेरो लेखमा, त म यहाँनिर भन्नै पर्छ। 1972 को स्टकहोम डिक्लेरेसन चाहिँ मानवको दृष्टिकोणबाट लेखेको, त्यसै कारणले यसलाई एन्थ्रोपोसेन्ट्रिजम भनेर भनिन्छ। पछि आएर कहीँ 2 दशकपछि मान्छेहरूलाई अलिकति बढी चेतना आयो, वैज्ञानिकहरूले नयाँ प्रमाणितहरू प्रस्तुत गरे र त्यसपछि उनीहरूले नै एन्थ्रोपोसेन्ट्रिजमले पृथ्वीलाई नाश गरिरहेको छ, वातावरणलाई, त्यस कारणले इकोलोजिकल इन्टिग्रिटीको कुराहरू गरियो। र स्टकहोमदेखि रियोसम्म आइपुग्दा जमिन, समुद्र, ओजन तह, वायुमण्डल सम्बन्धी धेरै सन्धि सम्झौता अस्तित्वमा आए। रियो घोषणापछि दिगो विकासको सिद्धान्त सबै मुलुकहरूको राष्ट्रिय दायित्व बन्न पुग्यो। वास्तवमा यो ब्रुटल्यान्ड कमिसन रिपोर्टको बारेमा उल्लेख गर्नु पर्थ्यो, त्यो यहाँ छुटेको छ। 1987 को कुरा हो, जसले पहिलोपटक दिगो विकासलाई व्याख्या गरेको थियो। जलवायु परिवर्तन महासन्धि, युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज
र 1992 र जैविक विविधता सम्बन्धी महासन्धि प्रोटेक्सन अफ बायोलोजिकल डाइभर्सिटी कन्भेन्सन 1992, यी दुईटा सन्धिहरू यस्ता महत्त्वपूर्ण सन्धिहरू हुन् जसले माथि उल्लेखित जुन मैले 9 प्लानेटरी बााउन्ड्री र 7वटा ग्रिन हाउस ग्यास इमिसनको बारेमा कुरा गरेको थिएँ। यी दुईटा सन्धिहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण सन्धिहरू हुन् र यी दुईटा सन्धिहरूले दिगो विकासका उद्देश्यहरूलाई उद्देश्य प्राप्ति गर्नको लागि काम गर्न सक्छ। जलवायु महासन्धिको क्योटो प्रोटोकल 1997 को बाध्यकारी उत्सर्जन कटौती इमिसन रिडक्सन, व्यापार उत्सर्जन, संयुक्त कार्यान्वयन र स्वच्छ विकास, यसलाई मैले अङ्ग्रेजीको नेपाली गर्दाखेरि मिल्छ कि मिल्दैन भने अङ्ग्रेजीमा पनि त्यस्ताको त्यस्तै राखेको छ, जसलाई भन्छ इमिसन ट्रेडिङ, जोइन्ट इम्प्लिमेन्टेसन एन्ड क्लिन डेभलपमेन्ट मेकानिजम। यसका क्योटो प्रोटोकलका सबभन्दा 3वटा महत्त्वपूर्ण खम्बाहरू जसलाई भनिन्छ नेपालीमा भन्दाखेरि थिए। तर त्यो विषयलाई 2015 को पेरिस सम्झौतामा चाहिँ ऐच्छिक रिपोर्टिङ, नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन भनेर एउटा नयाँ कोड राखिएको छ, नयाँ सिद्धान्त बनाइएको छ र त्यसले कतिसम्म यो समस्या समाधान गर्न सक्छ या सक्दैन भन्ने कुरा अझै पनि विवादास्पद छ। मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने मैले धेरै ठाउँ अरू कन्फरेन्सहरूमा पनि भनेको छु, वास्तवमा क्योटो प्रोटोकल चाहिँ सफलतापूर्वक चलिरहेको थियो। खास गरी अमेरिका, चाइना, इन्डियाले त्यसलाई अगाडि बढाउन चाहेन। त्यस कारणले 2009 कोपेनहेगन कन्फरेन्सपछि त्यसले अगाडि बढ्न सकेन र युरोपियन कन्ट्रिजहरूले अझै पनि क्योटो प्रोटोकलको केही न केही कुराहरू अझै पनि चलाइरहेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा अमेरिकामा क्यालिफोर्निया स्टेटले अझै पनि क्योटो प्रोटोकल अन्तर्गत काम गरिरहेको छ, जबकि अमेरिकन गभर्मेन्टले त्यसलाई रेटिफाई हस्ताक्षर पनि गरिएको छैन। त्यसैले यी विडम्बनाहरू छन्। स्टकहोम घोषणापछि विभिन्न वातावरणीय सन्धि र राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतका निर्णय मार्फत वातावरण सम्बन्धी कुनै हानि नगर्ने नो हार्म प्रिन्सिपल, आवश्यक विवेक ड्यू डेलिजेन्स, सावधानीको सिद्धान्त प्रिकसनरी प्रिन्सिपल अपनाउने र प्रदूषणले क्षति तिर्नुपर्ने पोल्युटर्स पेज प्रिन्सिपल र इकोसाइडको अवधारणा पनि अस्तित्वमा आए र वातावरणीय कानुनका मूल सिद्धान्तहरू स्थापित भएका छन्। र वास्तवमा इकोसाइडको पहिलोपटक जस्तो जेनोसाइडको सट्टा इकोसाइडलाई पहिलोपटक औपचारिक रूपले घोषणा गर्ने स्विडेनका प्रधानमन्त्री ओलाफ पाल्मे 1972 स्टकहोम डिक्लेरेसनमै भनेका थिए र अहिले यसको बारेमा धेरै चर्चाको विषय पनि भइरहेको छ। जेनोसाइड जस्तै इकोसाइडलाई पनि किन नमान्ने भन्ने बारेमा। उता अन्तर्राष्ट्रिय राष्ट्रिय अदालतमा 2000 भन्दा बढी जलवायु परिवर्तन सम्बन्धी मुद्दाहरू दायर भएका छन् र वास्तवमा स्टकहोममा हाम्रै विद्यार्थीहरूले पनि अहिले स्विडेनको सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ, जो अब त्यसको परिणति के हुन्छ थाहा छैन। तर यी सम्पूर्ण मुद्दाहरूमा न्युजिल्यान्डदेखि लिएर इन्डियादेखि लिएर क्यानाडादेखि लिएर युरोपियन कोर्ट अफ ह्युमन राइट, युरोपियन कन्भेन्सन अफ ह्युमन राइट्समा चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने यी अदालतद्वारा जे जति मुद्दा निर्णय भएका छन् तिनीहरूले नदी, पहाड र वनको कानुनी व्यक्तित्व र अस्तित्व स्वीकार गरेको छ। रिभर इज ए लिभिङ इन्टिटी, फरेस्ट इज ए लिभिङ इन्टिटी भन्ने कुरा स्वीकार गरिएको छ। स्वच्छ हावाको अधिकार, मानिसको स्वच्छ हावाको अधिकार, स्वच्छ पानीको अधिकार, स्वच्छ वातावरणको अधिकारलाई मान्यता दिएको छ। मानव प्रकृतिको मालिक होइन संरक्षक हुनुपर्छ भन्ने सिद्धान्त प्रतिपादन भएको छ र यो एन्थ्रोपोसेन्ट्रिजमबाट इकोलोजिकल इन्टिग्रिटी अथवा इकोलोजिकल इन्टिग्रिटीको जुन सिद्धान्त आयो स्टकहोमदेखि रियोसम्म आउँदाखेरि यो विकास चाहिँ अन्तर्राष्ट्रिय अदालतहरूबाट पनि भएको छ र त्यसमध्ये नेपालमा पनि यहाँ सायद हुनुहुन्छ होला। नेपालमा यो मार्बल सम्बन्धी जुन मुद्दाहरू भएको थियो 90 को दशकमा नेपालको अदालतले पनि सबभन्दा राम्रो काम गर्छ। हुन त आज सान्दर्भिक कुरा होइन, नेपालको अदालतले यो थर्ड जेन्डर आइडेन्टिटीको बारेमा जुन गरेको थियो नि त्यो बारेमा मलाई स्विडेनमा धेरै सोध्छन्। यो बारे खै आजको चर्चाको विषय होइन, तर यसको अर्थ नेपालको अदालतले पनि राम्रो काम गरेको छ भन्न खोजेको। अन्तर्राष्ट्रिय वातावरणीय कानुनको उल्लेखनीय विकासका बावजुद अब चाहिँ मेरो लेक्चरको सबभन्दा महत्त्वपूर्ण पार्ट जो मैले भन्न चाहिरहेको थिएँ त्यसको म आउँदैछु। अन्तर्राष्ट्रिय वातावरणीय कानुनको उल्लेखनीय विकासका बावजुद स्टकहोम घोषणाको सिद्धान्त नम्बर 26 को उचित सम्बोधन हुन आवश्यक देखिन्छ। सिद्धान्त 26 अनुसार मानिस र पर्यावरण आणविक हतियार तथा सामूहिक विनाशका माध्यमबाट उत्पन्न हुने प्रभावबाट जोगिनुपर्छ र राज्यहरूले यस्ता सामूहिक विनाशका हतियार उन्मूलनका लागि अन्तर्राष्ट्रिय स्तरमा
तुरुन्तै सम्झौता गर्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, मैले लगभग 30 वर्षदेखि बिताएँ अन्तर्राष्ट्रिय वातावरणीय कानुनको अध्ययन अध्यापनमा। यो सिद्धान्त 26 जुन भन्छ नि, त्यसको बारेमा धेरै चर्चा हुँदैन युरोप अमेरिकामा, र त्यस अरू 25वटा सिद्धान्तको बारेमा लगभग 5-7वटा किताब लेखिएका छन्। तर यो 26को बारेमा कोही पनि गर्दैन। यसको कारण म पछि बताउँला, र त्यसको बारेमा छलफल हुन जरुरी छ। र म यो कुरा पनि मैले भन्नुपर्छ, म यहाँ आउनुभन्दा अगाडि स्टकहोम युनिभर्सिटीको ल डिपार्टमेन्टमा एउटा अस्ट्रेलियन प्रोफेसरलाई यो साल ओलाफ पाल्ने प्रोफेसरको रूपमा नियुक्त गरिएको छ। त्यो 1 सालको लागि हुन्छ, र जहाँ उनले पनि यो कलेक्टिभ सेक्युरिटी र मिलिट्री सेक्युरिटी, ह्युमन राइट सेक्युरिटी र इन्भाइरोमेन्टल सेक्युरिटीमा प्रस्तुत गरेकी थिइन्। उनले पनि यो बारेमा त्यति धेरै चर्चा गरिनन्, र पछि मेरो डिन र मैले पछि कुरा गर्दाखेरि यो बारेमा छलफल गरेका थियौँ, र हामीले आफ्नो विद्यार्थीहरूलाई पढाउने गर्छौँ यो महत्त्वपूर्ण विषय हो भनेर। यहाँ के छ हुन्छ भने वातावरणीय कानुन पढाउन साथ खालि वातावरणको मात्रै कुरा गर्नुपर्छ, हतियारको कुरा गर्नु हुँदैन भन्ने एक प्रकारको युरो अमेरिकन एउटा सिद्धान्त पनि अघोषित सिद्धान्त जस्तो लाग्छ, र त्यो एउटा महत्त्व छ। तर हाल राष्ट्रहरूको बिच सामूहिक विनाशका हतियारको प्रतिस्पर्धा चलिरहेको छ। जलवायु परिवर्तनको खतरा उत्तिकै खतरा पनि छ। दोस्रो महत्त्वपूर्ण, स्टकहोम सिद्धान्त 26 जस्तै अन्तर्राष्ट्रिय रूपमा कम चर्चा हुने मानव अधिकार घोषणापत्रको धारा 28 पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालमा मैले पहिलोचोटि टिचिङ गर्दाखेरि नेपाल ल कलेजमा मानव अधिकारको कोर्स बुक पनि थिएन, मैले सुरु गरेँ। त्यो मलाई अलिकति आफूलाई आत्मसन्तुष्ट पनि हुन्छ कहिलेकाहीँ। यहाँ नेपाल ब्रिटेन अमेरिकामा धेरै ह्युमन राइट एक्टिभिस्ट हुन्छन्। अब युरोप अमेरिकामा नेपालमा ह्युमन राइट सिकाउन पनि आउँछ, तर आर्टिकल 28 को बारेमा अझसम्म धेरै चर्चा हुँदैन। किन? त्यसले के भन्छ, किन यो महत्त्वपूर्ण छ? Principle 26 of the Stockholm Declaration and Article 28 of the Universal Declaration of Human Rights are so important, and they have not been discussed as yet in the last 70-75 years. त्यसैले मैले यो भन्न खोजेको चाहिँ यो दुईटा कुरा महत्त्वपूर्ण छ, जसमा भनिएको छ प्रत्येक व्यक्तिलाई सामाजिक र अन्तर्राष्ट्रिय सुरक्षाको हक छ, अ राइट टु सोसल एन्ड इन्टरनेसनल अर्डर, जस अन्तर्गत यस घोषणामा उल्लेखित अधिकार र स्वतन्त्रताहरू पूर्ण रूपमा प्राप्त गर्न सकिन्छ भन्न खोजेको चाहिँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटका। यदि अन्तर्राष्ट्रिय व्यवस्था भएन भने त्यो अधिकारहरू प्रयोग गर्न सकिँदैन भन्न खोजेको हो। अब यसको लागि हेर्नुहोस् है, यसका लागि आवश्यक पर्ने सामाजिक र राष्ट्रिय अन्तर्राष्ट्रिय व्यवस्था न्यायपूर्ण र शान्तिपूर्ण हुनुपर्छ। तर हाल वर्तमान सामाजिक अन्तर्राष्ट्रिय व्यवस्था न त न्यायपूर्ण छ न त शान्तिपूर्ण छ। त्यसैले वरिङ जो बेलिजरेन्ट स्टेटहरू छ उनीहरू यो आर्टिकल 28 को बारेमा भन्दैनन्, र जे जति ह्युमन राइट एक्टिभिस्टहरू छन् उनीहरू कतिलाई यो थाहा नभएर पनि हुनसक्छ, र कतिलाई चाहिँ यो उनीहरूलाई प्रभाव गर्छ, उनीहरूको राष्ट्रहरूलाई प्रभावित गर्छ भनेर यसलाई धेरै चर्चामा ल्याउने गर्दैन। त्यसैले मेरो आजको यो व्याख्यानको महत्त्वपूर्ण भाग चाहिँ यो दुईटा धाराहरू हो। विगत 50 वा सोभन्दा बढी वर्षमा अन्तर्राष्ट्रिय वातावरण कानुन धेरै हदसम्म विकसित भए पनि हालसम्म वातावरणीय सुरक्षाको अवधारणा विश्वव्यापी रूपमा मान्यता भएको छैन। परम्परागत सैन्य सुरक्षाको अवधारणाले वातावरणीय सुरक्षालाई समावेश गर्दैन। जस्तो भनौँ नेपाल ट्रेडिसनल मिलिट्री सेक्युरिटी जुन हो त्यसले वातावरणीय सुरक्षालाई टाढाको ठान्छ, र वातावरणीय सुरक्षाको बारेमा कुरा गर्नेहरूले ट्रेडिसनल मिलिट्री सेक्युरिटीलाई पनि त्यति नजिकको ठान्दैन। र यस्तो सङ्कीर्ण व्याख्याले सामूहिक वातावरणीय सुरक्षालाई कमजोर पारेको छ। यो अवधारणाभित्र सैन्य र द्वन्द्व, कार्बन उत्सर्जन, सामूहिक र सहितका औपचारिक विषयहरू समेटिएको देखिँदैन। विश्वव्यापी ग्रिनहाउस ग्यास इमिसन सम्बन्धमा सेनाहरूको भूमिका पनि पारदर्शिक छैन। मैले नेपाली सेना भन्न खोजेको, नेपाली सेनाले त के नै उत्सर्जन गरिरहेको छ, तर सबभन्दा ठुलो सेनाहरू जो छ एक अनुमानअनुसार 5.5% ग्रिनहाउस ग्यास इमिसनको लागि सेनाहरू जिम्मेवार छ। त्यो एकदम न्यूनतम हो, तर योभन्दा पनि बढी हुनसक्छ। सैन्य र द्वन्द्वबाट सृजित उत्सर्जन बारेमा अध्ययन धेरै भएको छैन। युक्रेन र गाजामा निरन्तर विनाशबाट विस्तारित सन्धि पक्षको यो COP28 कन्फरेन्स अफ द पार्टी भन्छ नि, युनाइटेड नेसन कन्भेन्सन अन द फ्रेमवर्क कन्भेन्सन अन द क्लाइमेट चेन्ज सम्बन्धी त्यसको हरेक वर्ष त्यसको कन्फरेन्स अफ द पार्टी हुन्छ। COP28 ले दुबईमा जलवायु सङ्कट र शान्ति र सुरक्षाको बारेमा ध्यान दिएको थियो, तर त्यसबारेमा धेरै
अगाडि बढ्न सकिरहेको छैन। सायद आजको 10-15 वर्षमा नि अगाडि बढ्यो अर्कै कुरा हो, तर अहिलेसम्म त्यस्तो कुनै महत्त्वपूर्ण विकास भएको छैन। मैले अघि माथि उल्लेख गरेअनुसार किन यो आर्टिकल 28 अफ द युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट र प्रिन्सिपल 26 अफ द स्टकहोम डिक्लेरेसन किन कुरा हुँदैन भन्ने बारेमा प्रश्न केबाट हुन्छ भने अमेरिका र रुस हतियार नियन्त्रणको सन्धिको अन्त्य भएको छ। यो हेर्नुहोस्, यो भेस्टेड इन्ट्रेस्ट कस्तो प्रकारले प्रभावित गर्छ अन्तर्राष्ट्रिय कानुनलाई। र वास्तवमा अन्तर्राष्ट्रिय यसलाई एक प्रकारले के भन्छ भने पोलिटिक्स अफ इन्टरनेसनल ल भनेर पनि भनिन्छ। सन् 1970-80को दशकमा संयुक्त राज्य अमेरिका र तत्कालीन सोभियत सङ्घले हतियार नियन्त्रण सम्बन्धी विभिन्न सन्धीय सम्झौताहरू गरेको थियो। तीमध्ये सबभन्दा महत्त्वपूर्ण सन्धि हुन् एबिएम ट्रिटी, जसलाई एन्टी बेलिस्टिक मिसाइल ट्रिटी भनिन्छ, र दोस्रो रणनीतिक हतियार सीमितता सन्धि, साल्ट फर्स्ट एन्ड साल्ट सेकेन्ड भनेर प्रचलित थियो। दोस्रो चाहिँ साल्ट सेकेन्ड चाहिँ 1979मा भएको थियो। र त्यसपछि आइएनएफ ट्रिटी अथवा इन्टरमिडिएट रेन्ज न्युक्लियर फोर्स ट्रिटी 1987 र सामरिक हतियार घटाउने सन्धि 1999। अब यहाँनिर हेर्नुहोस् तपाईँहरू, सन् 2002मा संयुक्त राज्य अमेरिकाले एबिएम सन्धिबाट पछि हट्यो। हेर्नुहोस् है, यो लडाइँको प्रक्रिया कसरी सुरु भएको छ। संयुक्त राज्य अमेरिकाले 2020 र रुसले 2020 र रुसले 2021मा खुला आकाश ओपन स्काई सन्धिबाट बाहिरिने घोषणा गर्यो। संयुक्त राज्य अमेरिकाले 2019मा आइएनएफ सन्धि औपचारिक रूपमा फिर्ता लियो। यो सन्धि अन्तर्गत सबै क्षेप्यासहरू स्थायी रूपमा नष्ट गर्ने र आणविक हतियार पूर्ण रूपमा खारेज गर्ने भन्ने सहमति भएको थियो। रुसले आइएनएफ सन्धि पालना नगरेको आरोप लगाएर संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यति बेला त्यो समय औपचारिक रूपमा सन्धिको अन्त्य गर्यो। यद्यपि रुसले अमेरिकाको आरोप अस्वीकार गरेको थियो। पछि दुईटै यस्तो महत्त्वपूर्ण सन्धिहरूबाट यिनीहरू फिर्ता भएका छन्। युरोपका 22 देशहरूले 1990मा परम्परागत सशस्त्र सन्धिमा हस्ताक्षर गरे। यस सन्धिले ट्याङ्क, तोप र युद्धक विमान सहित हतियारको मात्रामा सीमा तोकेको थियो। रासायनिक हतियार महासन्धि 1993ले रासायनिक हतियारको विकास, उत्पादन, अधिग्रहण, भण्डार र स्थानान्तरण वा प्रयोगलाई निषेध गरेको, सामूहिक विनाशको हतियार गर्ने लक्ष्य राखेको थियो। तर यसलाई पनि राम्रोसँग सञ्चालन गरिएको छैन। यो पूर्ण रूपले पालन भइरहेको छैन। आणविक परीक्षण प्रतिबन्ध सन्धि 1990ले परमाणु हतियार कम गर्ने र अन्ततः उन्मूलन गर्ने लक्ष्यका साथ संसारको कुनै पनि ठाउँमा कुनै पनि आणविक हतियार परीक्षण र विस्फोटलाई प्रतिबन्ध गर्दछ। रुसले यस सन्धिको प्रमाणीकरण प्रणालीलाई तथ्याङ्क उपलब्ध गराउने र अमेरिकाले नगरेसम्म आणविक परीक्षण नगर्ने बताएको थियो। यसरी अनेक सन्धिका बावजुद विश्वमा विनाशकारी हतियार नियन्त्रण भएको छैन, बरु उत्पादन बढिरहेको छ। र वास्तवमा यहाँहरूलाई मैले यो कुरा पनि उल्लेख गर्न बिर्सेँ, रेक्याभिक समिट मिटिङ भएको थियो रोनाल्ड रेगन र तत्कालीन रुसी नेता गोर्बाचेभको बिचमा। र वास्तवमा त्यसपछि 72,000 न्युक्लियर वार हेडलाई 12,000मा नियन्त्रण गर्ने भन्ने सन्धि भएको। तर त्यसको उल्टो अहिले बढिरहेको छ। यहाँहरूलाई थाहा छ, अब हिजो राति मात्रै इरानले जुन किसिमले एट्याक गर्यो, अब के हुन्छ भन्ने कुरो सायद मलाई चाहिँ सायद युरोपमा धेरै वर्ष बसेको हुनाले हुनसक्छ, मलाई चाहिँ डर लागिरहेको छ। नेपालको तपाईँहरू अझै पनि डराउनु भएको छैन, खुसी लागिरहेछ। त्यसैले यो बडो विडम्बनापूर्ण किन यस्तो भइरहेको छ, किन आर्टिकल 26 अनि प्रिन्सिपल 26 र आर्टिकल 28 किन चर्चामा आएन भन्ने कुरा अझ बढी व्याख्या केबाट गर्न सकिन्छ। कसरी गर्छ भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको असक्षमता। यत्रो ठुलो अडियन्समा मैले यो कुरा पनि भन्नै पर्छ। हेर्नुहोस्, अहिले वर्तमान अवस्थामा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद जस्तो अन्तर्राष्ट्रिय शक्तिशाली अङ्ग अरू कुनै पनि छैन। यहाँहरूलाई थाहा छ, इराक वारको बेलामा 2003मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले अन्तर्राष्ट्रिय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको रूपमा काम गरेको थियो। यतिसम्म कि इराकले हर्जाना समेत तिर्नु परेको थियो। तर आज हेर्नुहोस् त कस्तो डिसफङ्सनल अन्तर्राष्ट्रिय व्यवस्था छ। यतिसम्म कि अमेरिका स्वयं आफैले प्रस्तुत गरेको सिज फायर सम्बन्धी प्रस्तावलाई स्वयं अमेरिकाले पुरा गर्न सकिरहेको छैन। अवस्था त्यतिसम्म छ। गर्न सकिरहेको छैन वा गर्न चाहिरहेको छैन, त्यो विवादको विषय हुनसक्छ। म किन दुईवटा महत्त्वपूर्ण कानुनी आधारहरू किन अगाडि बढाउन चाहिरहेको छु, किन व्याख्या गर्न चाहेको छ भने संयुक्त राष्ट्रको बडापत्र अन्तर्गत अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रसङ्घको सुरक्षा परिषदमा निहित छ। सुरक्षा परिषदमा रहेका 15 सदस्यमध्ये 5 स्थायी सदस्य र 10वटा अस्थायी सदस्य हुन्छन्। यो सबैलाई थाहा भएकै विषय हो। सबै सदस्य
परिषदका निर्णय संयुक्त राष्ट्र सुरक्षा परिषदले आर्टिकल संयुक्त राष्ट्र सुरक्षा परिषदले गरेको निर्णय मान्न बाध्य हुनुपर्छ। इट्स ए बाइन्डिङ ल, फाइनल डिसिजन। नेपालको सुप्रिम कोर्टको भन्दा पनि त्यो बाइन्डिङ हुन्छ। तर यसका 5 सदस्यहरू जुन प्रकारले काम गर्छन् उनीहरूसँग भिटो पावर चाहिँ यहाँहरू सबैलाई थाहा छ, मैले रिपिट गरिनु पर्दैन। उनीहरूले जुन बेला चाह्यो जुन बेला जस्तो किसिमले पनि भिटो प्रयोग गर्न सक्छन्। र वास्तवमा अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्ने भन्ने संयुक्त राष्ट्रको घोषणापत्रमा बडापत्रमा उल्लेखित कुराहरू यिनीहरूले पुरा गर्न सकिरहेका छैनन्। र यी 5वटा स्थायी सदस्यहरू सबभन्दा खतरनाक र वेपन्स अफ मास डिस्ट्रक्सन यिनीहरूसँगै छ। सबभन्दा बढी उत्सर्जन कार्बन इमिसन पनि यिनीहरूले गर्छ। र वास्तवमा अहिलेको सुरक्षा परिषद चाहिँ जो न्यू कोलोनियल स्ट्रक्चरको रूपमा विकसित भइसकेको छ। र अहिले जुन प्रकारले यहाँहरूले यो पनि बडो महत्त्वपूर्ण विषय छ जहाँ मैले सान्दर्भिक ठाने तर अहिले मैले यो भन्न उत्सुकता किन देखाइरहेको छ, जस्तो भारत लगायतका विभिन्न देशहरूले हामी पनि सुरक्षा परिषदको स्थायी सदस्य हुन्छौँ भनेर खोजिरहेका छन्। तर सुरक्षा परिषदमा 5वटा स्थायी सदस्यबाट 15 बनाउनु भयो भने समस्या समाधान हुँदैन जबसम्म भिटो पावर रहिरहन्छ। त्यसैले मैले 1-2वटा लेख पनि लेखेको थिएँ अरू जर्नलमा, जो अहिले नभनौँ यहाँ। र मेरो विचार चाहिँ सुरक्षा परिषद महासभालाई नै बढी अधिकारमूलक बनाउनुपर्छ भन्ने मेरो विचार छ। संयुक्त राष्ट्रको मुख्य उद्देश्यमा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा, विश्वका जनताहरूको भलाइ र प्रवर्धन गर्ने उल्लेख छ। हरेक 10 वर्षमा संयुक्त राष्ट्रसङ्घले एउटा नयाँ घोषणा गर्छ। नयाँ एउटा, त्यसलाई प्रोपोगन्डा नभनौँ, अलिक बात लाग्छ, नयाँ कुरा गर्छ। जस्तो 1960-70 को दशकलाई मानव अधिकारको हनन, उत्पीडन, गरिबी, रोग, अशिक्षा, भोग, बेरोजगारी, असमानता विरुद्ध लड्ने मानव प्रगतिलाई विकास दिने भनेको थियो। 70 को दशकमा नयाँ अन्तर्राष्ट्रिय आर्थिक व्यवस्थाको नारा ल्याएको थियो। र वास्तवमा 60-70 को दशकमा विकसित देशहरूले आफ्नो कुल आयको 0.7% डेभलपिङ कन्ट्रीलाई दिने भन्ने गरेको थियो। खालि केहीले मात्र पुरा गरेको छ, धेरैले पुरा गरेको छैन। आज दिगो विकासको नारा छ। दिगो विकासका 17वटा लक्ष्यहरू छन्, जस्तै गरिबी र असमानताको अन्त्य, पृथ्वीमा वातावरणको रक्षा, स्वास्थ्य, न्याय र समृद्धिको सुनिश्चितता आदि आदि। विगतका नारा जस्तै 1930 सम्म हासिल गर्ने 17वटालाई हासिल गर्ने स्थिति छैन। र अचम्मको कुरा नेपालमा अझै पनि गरिबी छ। र गरिबीको बारेमा आज हो, मैले मन्त्रीहरूले कहिलेकाहीँ भाषण गरेको सुन्छु, तर लाज छैन। अब चाहिँ म मेरो अन्तिमतिर आउँदैछु। यो आणविक हतियार निशस्त्रीकरण र क्लाइमेट सेक्युरिटी, इन्भाइरोमेन्टल सेक्युरिटी, इकोलोजिकल सेक्युरिटी, जेसुकै भन्यो यिनीहरूलाई मैले एउटा के भन्छ सिनोनिम्सको रूपमा लिएको छु। एकअर्कोलाई प्रयोग गरिन सक्ने अर्थमा लिएका छौँ। र यो किन आवश्यक छ भन्ने कुरामा अलिकति म व्याख्यान अगाडि बढाउँछु। विज्ञहरूका अनुसार उक्रेनमा रुसी आक्रमणपछि संयुक्त राज्य अमेरिका र रुसको सम्बन्धमा देखिएको सङ्कट सन् 1962 को क्युबा मिसाइल पछि देखा परेको सबभन्दा गहिरो सङ्कट हो। उक्रेन र गाजा युद्ध छिट्टै समाप्त हुने स्थिति देखिँदैन। नेपालका नजिकका छिमेकी चीन र भारतले आफ्नो सैन्य र हतियारको शक्ति बढाइरहेका छन्। सैन्य शक्तिको होडमा हुमिएका राष्ट्रहरूको लागि हिमालयबाट तीव्र गतिमा पग्लिरहेको हिउँ, हिमताल विस्फोट, बाढी, पहिरो जस्ता विपद महत्त्वपूर्ण लाग्दैनन्। फलस्वरूप द्वन्द्वग्रस्त समयमा जलवायु परिवर्तन अझ डरलाग्दो विषय बन्न पुगेको छ। वातावरणीय सुरक्षालाई सैन्य सुरक्षामा समावेश गर्ने कि नगर्ने, मेरो यो व्याख्यानको सबभन्दा महत्त्वपूर्ण पार्ट यही हो। वातावरणीय सुरक्षालाई सैन्य सुरक्षामा समावेश गर्ने कि नगर्ने भन्ने विषय विज्ञहरूको लागि गम्भीर चिन्ताको विषय त बनेको छ। तर विज्ञहरू एकमत हुन सकिरहेका छैनन्। केहीले वातावरणीय र सैन्य सुरक्षाको एकीकरण गर्ने र सम्बन्ध जोड्ने कुराको विरोध गर्छन्, किनभने सुरक्षा परिषदका स्थायी सदस्यले विगतमा अवैध रूपमा काम गरिरहेका छन्। अल्टिमेटली के हुन जान्छ भन्नुहुन्छ भने सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू जो छन्, वाट इज थ्रेट एन्ड हाउ टु रिस्पोन्ड टु द थ्रेट भन्ने कुरा उनीहरूले नै निर्णय गर्छ, अरू कसैले गर्न सक्दैन। र कसको लागि कसको तर्फबाट के असुरक्षा हो र सुरक्षा कसरी कायम गर्ने भन्ने कुरा उनीहरूले नै निर्णय गर्ने हुनाले यिनीहरूले यो विरोध गरिरहेका छन्। अर्कोतर्फ संयुक्त राष्ट्रको महासभा सामूहिक वातावरणीय सुरक्षालाई स्वीकार गर्ने सही मञ्च हो, तर सदस्य राष्ट्रहरूसँग राजनीतिक इच्छा छैन।
भर्खरै हाम्रा प्रधानमन्त्री महासभामा भाग लिएर आउनुभएको छ र उहाँको बारेमा केही भन्न चाहिरहेको छैन यहाँनिर, यहाँहरूले मलाई गलत नसम्झिनु होला। तर मेरो सम्पूर्ण आर्गुमेन्ट र मैले अहिलेसम्म जे जति अध्यापन गराएको छु, मेरो यो एक मात्रै उद्देश्य के हो भने हामीले महासभालाई कसरी बढीभन्दा बढी प्रभावित गर्न सक्छौँ, नेपाल जस्तो सानो मुलुकले महासभामा कसरी एउटा ठुलो आफ्नो प्रस्ताव पेश गर्न सक्छ, त्यो बारेमा म अब यसमा आउँदैछु। म आम विनाशका हतियार, रासायनिक हतियार र अन्य कतिपय सैन्य गतिविधिले हावा, पानी, माटोलाई प्रदूषित गर्छ, जैविक विविधतालाई हानि पुर्याउँछ। ट्याङ्क, युद्ध विमान, जलसेनाका जहाज र अन्य सवारीले ठुलो मात्रामा कार्बन उत्सर्जन गर्छ। मानिसहरू द्वन्द्व क्षेत्रबाट भागेपछि प्राय सहरी क्षेत्रमा सर्ने हुनाले तीव्र सहरीकरण हुन्छ, जसले यातायात र ऊर्जाको माग बढाउँछ र उत्सर्जन बढिरहन्छ। अर्कोतिर युद्धपछिको पुनर्निर्माणका लागि पनि धेरै ऊर्जा चाहिन्छ, फलस्वरूप जलवायु परिवर्तनमा थप असर पर्छ। युद्धमा विस्फोट नभएका हतियारहरू जमिनमा जथाभावी छाडिनाले र रासायनिक हतियारको प्रयोगले भूमिलाई दीर्घकालीन रूपमा क्षति पुर्याउँछ। सैन्य कारबाहीले पानीको मूल नष्ट गर्ने र कृषि उत्पादन तथा दैनिक जीवन पद्धतिमा असर गर्छ। युद्धले जस्तै जलवायु परिवर्तनको असरले बसाइसराई निम्त्याउँछ। बसाइसराई र विस्थापन र सांस्कृतिक विनाशको कारणले जलवायु परिवर्तन न्यूनीकरण गर्ने प्रयास कमजोर बन्न पुग्छ। यी विषयलाई सम्बोधन गर्दै दिगो विकासमा आधारित पूर्वाधार निर्माण, जलवायु सन्तुलन र शान्तिसँग सँगसँगै लिन सकिन्छ। अब म निष्कर्षमा, मैले यहाँहरूको धेरै समय लिएँ, मलाई माफ गर्नुहोला, र यो विषय मलाई धेरै के भन्छ उत्तेजित गर्ने हुनाले म रोक्न सकिरहेको छैन। निष्कर्षमा जलवायु परिवर्तनमा युद्धको प्रभाव बहुआयामिक हुन्छ, किनभने यसले वातावरणीय र इकोसिस्टम विनाश गर्छ। युद्धले प्राकृतिक स्रोतको दुरुपयोग गर्छ, मानवीय तथा आर्थिक क्षति गराउँछ र वायुमण्डलमा कार्बनको मात्रा बढाउँछ। त्यसैले जैविक विविधताको संरक्षणको लागि वातावरणीय सुरक्षाको अवधारणा विश्वव्यापी रूपमा स्वीकार गरिनुपर्छ। फेरि म दुईवटा जुन धाराहरू, दुई मुख्य कुराहरू थिए। स्टकहोम सिद्धान्त 26 अनुसार सैन्य शक्ति मुलुक सामूहिक विनाशका हतियारको उन्मूलन सम्झौतामा पुग्नुपर्ने यो सम्भावना हाल देखिँदैन। मानवाधिकारको घोषणापत्रको धारा 28 अनुसार प्रत्येक व्यक्तिलाई सामाजिक र अन्तर्राष्ट्रिय शान्तिपूर्ण व्यवस्थाको स्थापना गर्ने भन्दा मुलुकहरू आन्तरिक र अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व र युद्धमा संलग्न देखिन्छन्। संयुक्त राष्ट्रसङ्घको महासभाका सदस्यले स्टकहोम सिद्धान्त 26 अनुसार सामूहिक वातावरणीय सुरक्षासहित मानवाधिकारको घोषणापत्रको धारा 28 अनुसार प्रत्येक व्यक्तिलाई सामाजिक र अन्तर्राष्ट्रिय शान्ति व्यवस्थाको स्थापनालाई अन्तर्राष्ट्रिय बहसको केन्द्रमा ल्याउनुपर्छ। नेपालले चाहेमा सामूहिक वातावरणीय सुरक्षाका लागि महासभा प्रस्ताव पहल गर्न सक्छ। यो मैले खालि हिन्ट मात्र गर्न खोजेको हो यहाँनिर। यदि कुनै लाइक माइन्डेड मान्छे हुनुहुन्छ भने म यसबारेमा अलिकति समय दिन पनि चाहन्छु। र यहाँनिर के पनि भन्छु भने संयुक्त राष्ट्रसङ्घको महासभाको इतिहासमा एउटा मात्रै प्रस्ताव जो बाध्यताकारी थियो 1950 जब उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा झगडा भएको थियो, त्यति बेलाको सोभियत सङ्घले भिटो प्रयोग गरेन, तर त्यो प्रस्ताव पनि पारित हुन दिएन र त्यो बेलामा युनाइटिङ फर पिस रेजोल्युसन भनेर एउटा पारित गरियो, जो अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको महासभाको इतिहासमा बाध्यात्मक शक्ति राख्ने के भन्छ प्रस्ताव थियो। र वास्तवमा म आफ्नो तारिफ आफै नगरौँ, स्विडेनको प्रधानमन्त्रीको अफिसमा एउटा सिएफ्स भन्ने अर्गनाइजेसन छ। 2009 पछि जब यो कोपेनहेगन कन्फरेन्सको असफलतापछि के गर्ने भन्ने बारेमा मलाई 1 वर्षको काम दिएको थियो त्यहाँ, र त्यहाँ मैले यो प्रस्ताव आफ्नो पेपरमा, पोलिसी पेपरमा मैले लेखेको थिएँ, युनाइटिङ फर पिस रिजोल्युसनको तर्फ गरेर महासभाबाट किन नजाने। वास्तवमा सुरक्षा परिषदमा प्रस्ताव, क्लाइमेट सम्बन्धी प्रस्ताव पेश चाहिँ भएको छ, तर त्यसबाट समाधान हुने कुरा कुनै देखिँदैन। किनीहरूलाई यु क्यानट ट्रस्ट दिस डेभिल त नभनौँ, 5 पर्मानेन्ट पावर्स। र त्यसैले यदि नेपालले चाह्यो भने, हेर्नुहोस् यहाँनिर अर्को कुरा के पनि छ भने, नेपाल शान्ति सेनामा सहयोग गर्ने सबभन्दा ठुलो अहिले त नम्बर 1 राष्ट्रको रूपमा भएको मैले सुनेको छु। र त्यसैले सैनिक सुरक्षा र वातावरणीय सुरक्षालाई लिएर नेपालले, हामीले शान्ति सेनाको रूपमा हामीले काम बनेका छौँ, जो सैनिक सुरक्षाको अवधारणा हो, र त्यसलाई वातावरणीय सुरक्षालाई पनि मिलाएर एउटा प्रस्ताव पेश गर्न सकिन्छ। त्यहाँ गएर बिदा मनाउन गर्न गएको सट्टा एउटा कङ्क्रिट प्रपोजल लिएर नेपालले गर्न सक्छ। यहाँहरूलाई अझ उत्साहपूर्ण कुरा के छ भने, माल्टा भन्ने एउटा सानो देश छ, जसले युनाइटेड नेसन कन्भेन्सन अन ल अफ द सीको कन्फरेन्समा
हाइसी इज ए कमन हेरिटेज अफ सुड बी ए कमन हेरिटेज अफ मेनकाइन्ड भन्ने प्रस्ताव पेश गर्दाखेरि अहिले इट हेज बिकम ए पार्ट अफ इन्टरनेसनल ल, इट इज रिकगनाइज एज ए जनरल प्रिन्सिपल अफ ल, र नेपालले गर्न सक्छ यदि इफ देयर इज समथिङ आई वुड रियली लाइक टु कन्ट्रिब्युट इन यसमा। र यो नै मेरो भन्नुको महत्त्व कुरा थियो। त्यसैले यो मिलिट्री सेक्युरिटी र इन्भाइरोमेन्टल सेक्युरिटीलाई कम्बाइन गर्न सकिन्छ, नेपालले पहल गर्न सक्छ। महासभा नै एउटा ठुलो संस्था हो, त्यसलाई नै बढी प्रभावित गराउनुपर्छ। नेपालले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन बमोजिम विभिन्न चराचुरुङ्गी, यसलाई म छोटकरीमा भन्छु, तपाईँहरू समय दिन चाहन्छु। नेपालले धेरै काम गरेको छ, त्यसमा हामीले के भन्छ धन्यवाद नै दिनुपर्छ। तर यो प्रवचन तयार गर्दै गर्दा नेपालको बझाङ जिल्लाका स्थानीय तहले सेती नदी र सहायक खोलामा माछाले फुल पार्ने तथा प्रजनन समय भदौ, असोज र फागुन र चैत महिनामा सेती नदी क्षेत्रमा पर्ने पालिकाहरूले माछा मार्न पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन् भन्ने समाचार पढ्दा जैविक विविधताको महत्त्व स्थानीय तहमा महसुस भएको छ भन्न सकिन्छ। मलाई त्यो दिन सबभन्दा गजब लाग्यो, किनभने त्यतिका वर्ष यो क्लाइमेट कन्भेन्सन र बायोलोजिकल डाइभर्सिटी पढायो र त्यो सुनेपछि हो यस्तो त भएको रहेछ, यो त एकदमै सकारात्मक न्युज हो। यो प्रतिबन्धको कारण कसरी हुन्छ र हुनेछ भन्ने कुरा हेर्न बाँकी छ, हामीले पर्खनुपर्छ। र अन्तमा जे जति अन्तर्राष्ट्रिय वातावरणको कानुनमा यो त्रिकोणीय जुन शीर्षक मैले तयार गरे तापनि अन्तर्राष्ट्रिय वातावरणको अन्तिम कार्यान्वयन राष्ट्रिय नेसनल लिगल सिस्टम र राष्ट्रिय अदालतबाट नै हुनुपर्छ। अहिले धेरै राष्ट्रिय अदालतहरू यसमा बढी सक्रिय छन् र म त यहाँ यदि वकिलहरू हुनुहुन्छ भने 17वटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन नेपालको सर्वोच्च अदालतमा 17वटा लक्ष्य किन पुरा गरेन भने सरकारको विरुद्धमा मुद्दा गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। धन्यवाद विद्वान प्राध्यापक डाक्टर श्री कटक मल्लज्यूलाई। जैविक महामारी, आणविक हतियार, जलवायु परिवर्तनको भयावह स्थिति, नेपालको दिगो विकासका लक्ष्य तथा जीवमण्डलको चिन्ता आदि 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 धेरै आदि व्यक्त गर्ने गहकिलो खदिलो प्रवचन दिई उहाँ जानुभयो। अब पुरस्कार जगदम्बाश्रीद्वारा सम्मानित भाषाशास्त्री प्राध्यापक डाक्टर श्री योगेन्द्र प्रसाद यादवज्यूको उद्गारका लागि म हार्दिक अनुरोध गर्छु। उहाँको समग्र उद्गार पनि पुस्तिकामा छापिएको छ। मदन पुरस्कार गुठीका अध्यक्षज्यू तथा सदस्यहरू, प्राध्यापक डाक्टर श्री कनक मल्लज्यू, मदन पुरस्कारबाट सम्मानित श्री मोहन मैनालीज्यू तथा यस विशिष्ट समारोहमा उपस्थित आदरणीय महानुभावहरू, मदन पुरस्कार गुठीद्वारा आयोजित सम्वत 2080 को जगदम्बा श्री तथा श्री मदन पुरस्कार समर्पण समारोहमा मैले नेपालका भाषाहरूको पहिचान, संरक्षण र अध्ययन अनुसन्धानका केही अन्य क्षेत्रमा गरेको योगदानको कदर स्वरूप जगदम्बा श्री पुरस्कार प्रदान गर्नुभएकामा म यस गुठीका समादरणीय अध्यक्षज्यू तथा सदस्यहरूप्रति हार्दिक नमन र कृतज्ञता ज्ञापन अर्पण गर्छु। यो प्रस्तुतिको मुख्य उद्देश्य मैले एक्लै तथा सहकार्यका रूपमा नेपालका भाषाहरूको विषयमा गरेका केही अध्ययन अनुसन्धानमा संलग्न भएको बारेमा संक्षेपमा जानकारी दिनु हो। यी अध्ययन अनुसन्धानमा सहयोग गर्ने विभिन्न व्यक्ति र संस्थाप्रति म आभार व्यक्त गर्नु पनि हो। भाषा मानव जातिको अद्वितीय सम्पत्ति हो। भाषा नै मानव जातिलाई अन्य प्राणीहरूबाट अल्झाउँछ। मानव जातिको विकासको इतिहासलाई केलाउने हो भने भाषा नै सर्वश्रेष्ठ उपलब्धि मानिन्छ, किनभने परिष्कृत भाषा प्रणाली र प्रकारको वैज्ञानिक संरचना अत्यन्त जटिल प्रक्रिया हो। सञ्चारको प्रमुख माध्यम, सोच्ने तरिका, मानिसहरूबीच अन्तर्सम्बन्ध स्थापित गर्ने कडी, संस्कृतिको धरोहर, शिक्षाको माध्यम, व्यापारको संवाहक र सूचना प्रविधिको अपरिहार्य साधन भएकोले
मानव जातिका लागि भाषा सर्वोत्कृष्ट संसाधन मानिन्छ। भाषाको यो परिष्कृत र जटिल प्रणालीको विश्लेषण गर्ने एउटा गम्भीर वैज्ञानिक विधाको रूपमा भाषा विज्ञानको विकासको लामो इतिहास छ। विश्वमा सम्प्रति करिब 3 दर्जनभन्दा बढी भाषा वैज्ञानिक सिद्धान्तहरू प्रतिपादित भएको पाइन्छ। मैले आफ्नो विद्यावादी शोधमा र अन्य शोधमा पनि विश्वकै सर्वश्रेष्ठ भाषाशास्त्री प्राध्यापक नोम ए चोम्स्कीद्वारा प्रतिपादित ट्रान्सफर्मेसनल जेनेरेटिभ ग्रामरको तत्कालीन सबैभन्दा प्रभावशाली सिद्धान्त अँगालेको छु। जनगणना र भाषिक विविधता। थुप्रै भाषा एन्ड भाषिकाहरूले सुसज्जित दक्षिण एसिया विश्वकै अत्याधिक बहुभाषिक क्षेत्र हो। दक्षिण एसियामा क्षेत्रफलमा सानो हिमाली राज्यको रूपमा अवस्थित नेपाल पनि बहुभाषिकताबाट वञ्चित रहेको छैन। विगतका 8 जनगणनामा 2009-11 देखि 2078मा भाषा सङ्ख्या निर्धारणको स्थिति यस प्रकार छ। 44 भाषा 2009-11 को जनगणनामा, 36 भाषा 2018मा, 17 भाषा 2028मा, 18 भाषा 2038मा, 41 भाषा 2048मा, 92 भाषा 2058मा, 123 भाषा 2068मा र अहिले 124 भाषा 2078 को जनगणनामा पाइएको छ। नेपालमा बोल्ने भाषाको सङ्ख्या आएको यस्तो उल्लेख्य वृद्धिका विभिन्न कारणहरू रहेका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि आदिवासी लगायत भाषिक अल्पसङ्ख्यक समुदायमा आफ्नो भाषाप्रतिको जागरणमा निरन्तर वृद्धि भएको छ। तिनका जातीय संस्थाले आफ्नो भाषा तथा सांस्कृतिक पहिचानको संरक्षण र सम्वर्धनमा जागरण ल्याउन सक्रिय भूमिका खेलेका छन्। जनगणनापछि भाषाहरूको राम्ररी पहिचान गर्न केही भाषाविदहरूसँग पनि सल्लाह लिएको थियो। नेपालका भाषाहरूका सन्दर्भमा देखिएको यो अनिश्चितता र अघिल्ला 5 जनगणनामा घटेको सङ्ख्याको कारणमध्ये मातृभाषाका वक्ताको महत्त्व बारेमा जागरण, ज्ञान एवं आवश्यक सूचनाको अभाव तथा पञ्चायतकाल र त्यसभन्दा अघि राज्यले लिएको एक राष्ट्र एक भाषा नीतिलाई मुख्य मान्न सकिन्छ। अन्तर्निर्भरताको सिद्धान्त अनुरूप नेपाल बहुबृहत सांस्कृतिक, पर्यावरणीय तथा जैविक विविधतासँग भाषिक विविधता पनि विद्यमान छ। नेपालका भाषाहरूमध्ये अधिकांश पूर्ण रूपमा वा मुख्य रूपमा नेपालमा बोलिन्छन् भने वर्तमान कामकाजी भाषा नेपाली सहित करिब 40वटा भाषाहरू भारत र अन्यत्र समेत गरी एकभन्दा बढी मुलुकमा अन्तरसीमावर्ती क्रस बोर्डर ल्याङ्ग्वेजेसको रूपमा बोलिन्छन्। कुसुन्डा भाषा बाहेक 2058 को जनगणनामा उल्लेख भएका नेपालका भाषाहरूको 4 भाषा परिवारसँग सम्बन्धित छन्: भारोपेली, चीन तिब्बती, आग्नेयशाली र द्रविड। कुसुन्डा भन्ने अहिलेसम्म पारिवारिक सम्बन्ध निश्चित नसकिएको एकल भाषा हो। कुनै पनि राष्ट्रले भाषिक विविधतालाई अनावश्यक समस्या नठानेर एउटा वरदानको रूपमा लिनु पर्छ। भाषालाई सामाजिक संसाधन, सोसल रिसोर्सको रूपमा लिन सकिन्छ, जसको उचित परिचालनबाट राष्ट्रिय संस्कृतिको संरक्षण, सम्वर्धन, शिक्षामा सहजता र लोकप्रियता, विभिन्न भाषिक समुदायबीच पारस्परिक सम्पर्कको अभिवृद्धि सम्भव छ। यस्तो स्रोतको पूर्ण उपयोगको लागि लक्षित अन्य कार्यक्रम जस्तै भाषा विकास पनि योजनाबद्ध रूपमा हुन आवश्यक देखिन्छ। यसै उद्देश्य अनुरूप त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागले नेपालको भाषिक सर्वेक्षण अन्तर्गत समाज भाषा वैज्ञानिक अध्ययन सम्पन्न गरेको छ। अभिलेखीकरण। नेपालका केही भाषाहरूको मात्र समृद्ध लेख परम्परा रहेको छ। तिनमा नेपाली, मैथिली, तिब्बती शेर्पा,
नेवार, लिम्बू, भोजपुरी, अवधी र लाप्चा मुख्य हुन्। यी सबैको लिखित साहित्यको लामो परम्परा छ र यी भाषा विभिन्न लिपिमा लेखिन्छन्। नेपालका अधिकांश भाषाहरू कथ्य रूपमै सीमित छन्। नेपालका हरेक भाषा लामो समयदेखि मौखिक परम्परामा पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरित हुँदै आएका लोककथा, लोकगीत जस्ता लोक साहित्यिक सम्पदाको समृद्ध भण्डार छ। साक्षरतामा वृद्धि र भाषा प्रसारणसँगै यस्ता सामग्री लोप हुँदै गइरहेको छ। यसैले लोप हुनु अघि नै यिनको अभिलेखीकरण गरेर भावी पुस्ताको लागि सुरक्षित राख्ने काम गर्न ढिलो भइसकेको छ। भाषाको लोप र संरक्षण। भाषाको लोपोन्मुखतातर्फको यात्रा निरन्तरता हुन्छ। एकातिर सशक्त भिगरस भाषाहरू छन् भने अर्कातिर मृतप्राय वा मृत भाषाहरू बन्छन्। र दुवैको बिचमा अन्तर सम्बन्धित क्रमका भाषाहरू रहन्छन्। हालसालै नेचर, इकोलोजी एन्ड इभोल्युसन 2021 जर्नलमा लिन्डेन ब्रहम र अन्य 8 लेखकहरूले विश्वमा लोपोन्मुखताबारे निम्न तथ्यहरू औल्याएका छन्। भाषाहरू लोप हुने मुख्य कारण यातायातको वृद्धिले गर्दा मानिसको बसाइ सराइमा तीव्रता र मातृभाषा इतर भाषाका माध्यमबाट दिने दीर्घकालीन औपचारिक शिक्षा हुन्। दोस्रो, आगामी 40 वर्षमा भाषाको लोप 3 गुणाले बढ्छ। तेस्रो, प्रत्येक 2 हप्तामा एउटा भाषाको लोप हुन्छ। र अन्तमा यो शताब्दीको अन्तसम्म संसारभरिका 1500 भाषाको लोप हुनेछन्। नेपालका अधिकांश भाषाहरू सङ्कटग्रस्त कोटीमा र केही सशक्त कोटीमा पर्दछन्। अधिकांश सङ्कटग्रस्त भाषाहरूको लेख परम्परा छैन र ती भाषा कुनै न कुनै रूपमा एक पिँढीबाट अर्को पिँढीमा सर्दै मौखिक कुराकानीमा सीमित छन्। यस्ता अल्पसङ्ख्यक भाषाहरू सीमान्तकृत भएकाले लोप हुने स्थितिमा पुग्न सक्छन्। तर भारतको सीमामा बोल्ने कतिपय साझा भाषाहरू अन्य मुलुक वा क्षेत्रमा बोल्ने भएकाले यी भाषाका वक्ता नेपालमा अल्पसङ्ख्यक भए तापनि सङ्कटग्रस्त भन्न मिल्दैन। 2018 को जनगणना अनुसार 124 भन्दा बढी भाषाहरूमध्ये करिब 20 वटा भाषा कुल जनसङ्ख्याको 97% बोल्छन् भने 104 भन्दा बढी भाषा 3% मात्रै बोल्छन्। न्यून बोल्ने भाषाभाषीहरू छिटो लोप हुन सक्ने भएकोले तिनको संरक्षण आवश्यक छ। शिक्षामा भाषा प्रयोग। सङ्कटग्रस्त भाषाहरूको संरक्षणको लागि ती भाषाहरूलाई शिक्षामा प्रयोग गर्न अनिवार्य देखिन्छ। शिक्षा नै प्रयोगको सरल सशक्त माध्यम हुन सक्छ। आज विश्वमा कुल 7164 भाषाहरू बोल्ने गरिन्छन्। एथ्रोलग 2024। यीमध्ये 2/3 भाषा एसिया र प्रशान्त क्षेत्रमा बोलिन्छन्। एसिया र प्रशान्त क्षेत्रका धेरै देशले पाठ्यक्रममा स्थानीय मातृभाषाको प्रयोग गरेको पाइन्छ। अधिकांश बालबालिका आफ्नो मातृभाषा बाहेकको अर्को कुनै भाषा वा विदेशी भाषाबाट अध्ययन गर्न बाध्य छन्। शैक्षिक दृष्टिकोणबाट हेर्ने हो भने निरक्षर, अल्पसङ्ख्यक र शरणार्थी समुदायको यो अवस्था झनै भयावह छ। आफ्नो मातृभाषाभन्दा फरक भाषामा अध्ययन गर्दा विद्यार्थीका लागि 2 समस्या उत्पन्न हुन्छ। एक त नयाँ अपरिचित भाषा सिक्नुपर्छ र अर्को आफ्नो वातावरणभन्दा फरक नयाँ अपरिचित ज्ञान सिक्नुपर्छ। परिवेशमा यस्तो परिवर्तनबाट बालबालिकाको संज्ञानात्मक विकासमा नकारात्मक प्रभाव पनि पर्न सक्छ। बालबालिकाले विद्यालयमा सिक्न सजिलो होस् भनेर बहुभाषिक समुदायमा सङ्क्रमणीय बहुभाषिक शिक्षा प्रचलनमा रहेको पाइन्छ। राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन 2051 र केही अन्य अध्ययनले सुझावको रूपमा सङ्क्रमणीय बहुभाषिक शिक्षाको नीति लागू पर्ने प्रस्ताव गरेको छ। यस नीतिको संक्षेपमा कार्यान्वयन गर्न 3 चरण हुन्छन्। चरण 1 कक्षा कोठामा पूर्णतया
मातृभाषा मार्फत अध्यापन गर्ने यो पूर्व प्राथमिक कक्षादेखि कक्षा 3 सम्मको। चरण 2 बच्चालाई आफ्नो मातृभाषा खेल्ने लेख्ने सिप विकास गर्ने र अर्को भाषा नेपाली कक्षा 4 देखि 8 कक्षा 8 सम्मसँग परिचित गराउन एउटा विषयको रूपमा सिकाउने। र चरण 3 नेपाली भाषामा बोल्न र साक्षर हुन सिकाउने र अङ्ग्रेजी माध्यम भाषा कक्षा 9 देखि 12 सम्मको रूपमा सुरु गर्ने। विद्यालयको शिक्षणको माध्यम भाषा मातृभाषा भएमा बालबालिकाले निम्न उपलब्धि हासिल गर्न सक्छन्: बुझ्न र सिक्न सजिलो, छिटो संज्ञानात्मक र बौद्धिक विकास, उच्च शैक्षिक सफलता दर, नयाँ भाषा सिक्न सजिलो तथा अतिरिक्त लाभका रूपमा मातृभाषाको विकास र संरक्षण। नेपाली भाषा सिकेर सरकारी जागिर प्राप्त गर्न सरकारी कामकाज सूचना सम्प्रेषणमा र राष्ट्रिय स्तरमा सहज सम्पर्क र पहुँच हुन सक्छ। विश्वका अधिकांश देशहरूमा प्राविधिक शब्दावली टेक्निकल भोकाबुलरी अङ्ग्रेजी भाषामा मात्र उपलब्ध छ। आर्थिक, राजनीतिक, शैक्षिक तथा अन्य कारणले अन्तर्राष्ट्रिय बसाइसराई तीव्र गतिमा बढिरहेको छ। यस्तो अवस्थामा विभिन्न भाषा बोल्नेहरूबीच सम्पर्क स्थापित गर्न र विश्वव्यापी अन्तर्क्रियालाई सहज तुल्याउन अङ्ग्रेजी भाषाको ज्ञान आवश्यक भएको छ। विभिन्न विधामा जानकारी प्राप्त गर्नका लागि पुस्तकालयमा उपलब्ध पुस्तक, पत्रिका आदि मूलतः अङ्ग्रेजी माध्यममा पढाइन्छ। अर्थात् अङ्ग्रेजी भाषालाई पुस्तकालयको भाषा, लाइब्रेरी ल्याङ्ग्वेज भनिन्छ। जनवरी 2024 सम्मको वेबसाइटहरूमा प्रयोग गरिएका भाषामध्ये अङ्ग्रेजी सबैभन्दा सामान्य भाषा 52.1% भन्दा बढी हो। यही भाषाका आधारमा अङ्ग्रेजी भाषाले विश्वमा सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता पाएको छ। यसको अर्थ के हो भने अङ्ग्रेजीमा निपुण व्यक्तिहरूले वेबसाइटमा उपलब्ध पाठ्यपुस्तक बुझ्न सक्दछन्। विभिन्न सङ्कटग्रस्त भाषाहरूको सम्भाव्यतालाई दृष्टि गरी तिनको प्रयोग शिक्षा लगायत सञ्चार, प्रशासन, साहित्य आदि क्षेत्रमा क्रमशः बढाउँदै जानु आवश्यक देखिन्छ। तर तिनको संरक्षण र सम्वर्धनको लागि सर्वाधिक अनिवार्य जिम्मेवारी सम्बन्धित भाषिक समुदायमा नै निहित हुन्छ। अन्तमा फेरि मलाई नेपालका भाषाहरूको क्षेत्रमा अध्ययन अनुसन्धान गरेकोमा जगदम्बा श्रीबाट सम्मानित गर्नुभएकोमा म यस गुठीप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन्छु। धन्यवाद। धन्यवाद बेहुला योगेन्द्र प्रसाद यादवज्यूलाई। अधिकांश सङ्कटग्रस्त भाषाहरूले लेख्य रूप नपाए ती लोप हुन सक्छन् र भाषाको संरक्षणका लागि तिनलाई शिक्षामा प्रयोग गर्नु अनिवार्य देखिन्छ भन्ने उहाँको तर्क अवश्य अकाट्य नै छ। अब मदन पुरस्कारद्वारा सम्मानित व्यक्तित्व साहित्यकार आजका बेहुला श्री मोहन मैनालीज्यूलाई उद्गारका लागि म अनुरोध गर्छु। उहाँको समग्र उद्गार पनि पुस्तिकामा छापिएको छ। मदन पुरस्कार गुठीका अध्यक्षज्यू, सदस्यज्यूहरू, यस समारोहमा विद्युत प्रवचन दिनुहुने प्राध्यापक डाक्टर कटक मल्लज्यू, जगदम्बा श्री पुरस्कारबाट सम्मानित प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू र यस भव्य समारोहमा उपस्थित मान्यजन। मैले यो मन्तव्य अलि पहिले लेखेको हुनाले मैले हालसालै घटेको घटनाको बारेमा उल्लेख गरेको छैन। यो घटना र यसबाट भएको दञ्जनप्रति म दुःख व्यक्त गर्दछु। सबैभन्दा पहिले म जगदम्बा श्री पुरस्कारद्वारा सम्मानित हुनुभएकोमा प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। मेरो किताब
मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान मदन पुरस्कारबाट सम्मानित भएकोमा मदन पुरस्कार गुठी र यसका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा आजभोलि तेह्रथुम र ताप्लेजुङ जिल्लामा पर्ने म जन्मे हुर्किएको ठाउँ आठराईले यसअघि नै 3 पटक मदन पुरस्कार पाइसकेको छ। मदन पुरस्कार गुठीको रेकर्डमा यसअघि 2077 सालमा मेरै गाउँका भगिराज इङनामजी जो यहाँ हुनुहुन्छ, उहाँले पाउनु भएको बाहेक मेरो ठाउँले पाएका अरू 2वटा पुरस्कारको उल्लेख छैन। त्यसको कारण के हो भने ती फरक अवतारमा थिए, मदनधारा र मदन मेलाका अवतारमा। अघि धेरै वर्ष अघि 2015 सालभन्दा अघि आठराईको सङ्क्रान्ति बजारमा पानीको हाहाकार थियो। त्यहाँका बासिन्दा मूल बाटोका बटुवा र हटारू सधैँभरि तिर्खाएका हुन्थे। 2015 सालमा रानी जगदम्माले त्यहाँ मदनधारा नामका 3वटा धारा बनाइदिनु भयो। तिनले त्यहाँका बासिन्दा अनि म सहितका बटुवा र हटारूको जुग जुगको तिर्खा मेटाइदिए। पानीको तिर्खा मेटाइदिने भन्दा ठुलो पुरस्कार अर्को के हुन सक्छ र? मदनधाराकै मेलो मेसोमा त्यही वर्षदेखि सङ्क्रान्ति बजारमा मेला लाग्न थाल्यो। त्यो मेला त्यस भेकको ओलम्पिक गेम हो। त्यहाँका विभिन्न संस्कृतिका लागि विश्व सांस्कृतिक मञ्च हो र अर्थतन्त्रका लागि बृहत मेला हो। त्यसको नाम हो मदन मेला, अर्थात् मेलाको अवतारमा मदन पुरस्कार। म जन्मे हुर्किएको ठाउँले मदन मात्र होइन, जगदम्मा श्री पुरस्कार पनि पाइसकेको छ। सङ्क्रान्ति बजारमै खुलेको जगदम्मा दातव्य औषधालयका रूपमा। त्यहाँका बराल कम्पाउन्डरले मलाई शिवाजल गोली दिएको आज पनि सम्झन्छु। त्यस यता धेरै कुरा फेरिसके। कम्पाउन्डर पद गायब भयो। मान्छेलाई दिने औषधिको सूचीबाट शिवाजल हरायो। औषधि विज्ञानबाट गोली शब्द गुम भयो। स्वास्थ्य संस्थाको खडेरी परेको त्यो जुगमा मानिसका रोग निको पारिदिने जगदम्मा दातव्य औषधालय हाम्रो ठाउँले पाएको पुरस्कारै त हो नि। बाँच्न सहयोग गर्ने पुरस्कारभन्दा अर्को ठुलो पुरस्कार कतै सुनिएको छैन। ताप्लेजुङका सबै ठाउँका अनि तेह्रथुम र पाँचथरका पूर्वी भेगका धेरै मानिस 6-7 दिन लगाएर सबैभन्दा नजिकको बस स्टप धरान झर्दा बाटोमा भेटिने एउटा ठाउँको नाम थियो कर्कले। त्यहाँको चल्तीको ठाउँ हो रानीको चौतारो, जगदम्मा रानीको चौतारो। तल झरिरहेका मानिसलाई त त्यस चौतारोको दरकार थिएन, किनभने ओह्रालो झर्न कसैको सहयोग नचाहिने रहेछ। उकालो उक्लने उँभो जान खोज्ने जो कोही यस चौतारोमा भारी बिसाउँथे, पसिना पुछ्थे, शीतल ताप्थे, थकाइ मेट्थे, भोक लागेको भए आफूले पिठ्युमा बोकेर ल्याएको खानेकुरा खान्थे, बास बस्ने बेला भएको भए बास बस्थे। गरुङ्गो भारी बोकेर पसिना काट्दै उकालो हिँडेका बेला केही बेर भारी बिसाएर विश्राम गर्ने, अहिलेसम्म हिँडेर आएको बाटो हेर्ने, अब हिँड्नुपर्ने बाटोबारे गम्ने अनि अलिकति तागत र हिम्मत सञ्चय गरेर उकालोतिरको थप यात्रा पुनः थाल्ने सुविधा दिने रानीको चौतारो जगदम्मा श्री पुरस्कारै त हो नि। यी सबै पुरस्कार जुटाउने केही महात्माहरूको नाम मैले यहाँ लिनै पर्छ। उहाँहरू हुनुहुन्छ त्यहाँका समस्याबारे आफ्ना साथीहरूसँग कुरा गर्ने आठराई घर भएका तथ्याङ्क विभागका जागिरे भानुभक्त सिटौला। उहाँका कुरा सुनेर यो कुरा रानी जगदम्मासम्म पुर्याउने व्यवस्था मिलाइदिने तथ्याङ्क विभागका अर्का कर्मचारी सत्यमोहन जोशी, जसले धेरै पटक मदन पुरस्कार पाउनुभएको छ। यी सबै कामका लागि खर्च बेहोरिदिने रानी जगदम्मा अनि यी कामको तारतम्य मिलाइदिने कमलमणि दीक्षित, उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली। मैले यो किताब लेखेका बेलामा भारतमा एउटा फिल्म बन्दै थियो, साम बहादुर। रोमन र देवनागरी फन्टमा थियो यो नाम, जुन निकै लोकप्रिय भयो। भारतका पहिलेका सेना प्रमुख साम होर्मुसजी, फ्रामजी, जमशेदजी मनिक्सको जीवनीमा आधारित। फारसी अथवा तुर्केली मूलको शब्द बहादुर हिन्दुस्तानमा अनौठो होइन। अन्तिम मुगल बादशाह तथा ख्यातिप्राप्त गजल बात करनी मुझे मुस्किल कभी ऐसे तो न थी का रचनाकारको नाम बहादुर शाह जफर हो। तर पारसी मूलका सामको नाममा बहादुर शब्द जोडिनु अनौठो कुरा हो।
सामले बहादुर उपाधि उनको कमानमा रहेको 8औं गोर्खा राइफल्सका सेन्ट्री हर्कबहादुर गुरुङबाट पाएका थिए, जसलाई सामले गर्वका साथ आफ्नो नामसँग जोडिराखे। 1871-72 सालमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच लडाईँ नभएको भए हर्कबहादुरले आफ्ना कमान्डर सामलाई बहादुर उपाधि दिने अवसर पाउँदैनथे। सन् 1962 को चीन भारत लडाईँको कुनै समयमा साम भारतीय सेनाको कमान्ड गर्न आसामको तेजपुर गएका थिए। त्यहाँ परिवार लान मिल्दैनथ्यो, त्यसैले जाने बेलामा सामले आफ्नो श्रीमतीलाई यो कुरा बताएर तिमी घरै बस भनेका थिए। धेरै नेपाली युवाहरू पनि यो लडाईँमा गएका थिए। उनीहरूले आफ्ना परिवार र दौतरीलाई गीतको भाकामा सन्देश दिएका थिए। लडाईँ छ धुमधाम नेफामा, नेफा भनेको नर्थ इस्ट फ्रन्टियर एजेन्सी, जुन हालको उत्तर पूर्वी भारतको केही भाग हो। लडाईँ छ धुमधाम नेफामा, जानु छ मैले धावामा, पुगेर चिठी लेखौँला, नमरी बाँचे भेटौँला। सामको कमान्डमा लड्ने धेरै नेपालीको नमरी बाँचे भेट्ने अभिलाषा पुरा भएन। उनीहरूको सम्झनामा पूर्वी पहाडका आफन्त र साथीले यो विरह गीत पछिसम्म पनि गाउँथे। 1871-72 सालमा नेपाल र अङ्ग्रेज बीच लडाईँ नभएको भए र त्यस लडाईँका बेला अङ्ग्रेजले नसिरी अर्थात् मित्र पल्टन खडा गरी त्यसमा नेपालीलाई भर्ती गर्न नथालेको भए नेपाली बहादुरहरूले साम बहादुरहरूको कमान्डमा एउटा छिमेकीको पक्षमा लागेर अर्का छिमेकीको विपक्षमा लड्नु पर्दैनथ्यो। विश्वका धेरै ठाउँमा लडाईँ हुँदा नेपाली गाउँहरूले आफ्ना दिवंगत युवाहरूको शोकमा विरह गीत गाउनु पर्दैनथ्यो। लाहुरेहरूको घना बस्ती भएका गाउँलाई काखमा बोकेको मध्य नेपालको नीलगिरी हिमालको सिधा 2100 किलोमिटर दक्षिणमा पर्ने भारतको तमिलनाडुमा नीलगिरी पहाड छ। सामबहादुरको घर त्यही पहाडमा थियो। त्यस घरमा ढाका टोपी लगाएका बहादुर अर्दलीले सामबहादुरको सेवा गर्ने गर्थे। उनीहरू बीच त्यहाँ नेपाली भाषामा कुराकानी हुन्थ्यो। सलाम गरिसकेर अर्दलीले सोध्थे, साहब के भयो, अर्को चिया बनाऊ? ना, खान्न, लैजा लैजा। त्यसपछि अर्दलीले खाइसकेको चियाका कप टेबलबाट लैजान्थे। 1871-72 सालमा नेपाल र अङ्ग्रेज बीच लडाईँ नभएको भए त्यसको झन्डै 200 वर्षपछि भारतीय सेनाका फिल्ड मार्शल सामबहादुर र उनका नेपाली अर्दली बीच यस्तो सम्बन्ध हुँदैनथ्यो। सामबहादुरको घरमा नेपाली वातावरण तयार हुँदैनथ्यो। त्यसैले त भन्ने गरिन्छ, इतिहास भूतकाल होइन, वर्तमान र भविष्यकाल हो। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान मार्फत मैले त्यही युद्धका 26वटा पर्व सुनाएको छु। नेपालको वर्तमान अवस्थालाई धेरै किसिमले डोर्याइरहेको 210 वर्ष जति अघिको त्यस लडाईँबारे सिपाहीहरूले त्यति बेलै हालेका सत्यकथाको पुनर्कथन गरेको छु। यो किताब निकालेको जस मलाई मात्र होइन, मस्यौदा पढेर सरसल्लाह दिएकोमा साथीहरू हस्त गुरुङ र दीपक थापा, सम्पादन गरिदिएकोमा शरदचन्द्र उस्ती, आवरण बनाइदिएकोमा सचिन एगोल श्रेष्ठ, नक्सा बनाइदिएकोमा अरुण मैनाली, लेआउट गरिदिएकोमा उमेश काफ्ले, हिज्जे मिलाइदिएकोमा धात्री सुवेदी र प्रकाशनको सारा भार उठाइदिएकोमा भूपेन्द्र खड्कालाई पनि जान्छ। 2037 साल फागुनमा मैले रानीको चौतारोमा अन्तिम पटक विश्राम गरेको थिएँ। त्यति बेला म आफ्नो घरबाट संसारतिर लम्कन नहुने नागरिकताको प्रमाणपत्र बनाएर घर फर्कँदा अरू बेलाभन्दा अलि फरक बाटो हिँडेर त्यहाँ पुगेको थिएँ। त्यसको 44 वर्षपछि गरिमामय मदन पुरस्कारको चौतारोमा विश्राम गर्ने अवसर पाएको छु। इतिहास मेरो क्षेत्र होइन, म अलिकति फरक क्षेत्रमा आएर चाहिँ बसेको छु। यो चौतारोको बसाइपछि मलाई मेरो आफ्नो क्षेत्र पत्रकारिता, त्यसमाथि वातावरण पत्रकारितामा फर्कने ठुलो प्रेरणा मिलेको छ। यो अवसर प्रदान गरिदिनु भएकोमा मदन पुरस्कार गुठी र यसका सदस्यहरूप्रति फेरि एकपटक हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा यहाँहरू सबैमा बडा दशैँको शुभकामना टक्र्याउँछु। धन्यवाद बेहुला मोहन मैनालीज्यूलाई आफ्नो उद्गारका लागि। मदनधारा, मदन मेला, सेवाजलको गोली हुँदै रानी जगदम्बाका रोचक प्रसङ्ग उल्लेख गर्दै उहाँ जानुभयो।
मैनालीज्यू मुकाम र मैदान नेपाल अङ्ग्रेजको बखान जस्तै गरी सधैँ लेखिरहनुहोस्, शुभकामना छ स्रष्टालाई। अब अन्त्यमा गुठीका उपाध्यक्षले धन्यवाद ज्ञापन गर्ने परम्परा अनुसार धन्यवाद ज्ञापन गर्न आउँदै हुनुहुन्छ उपाध्यक्ष श्री कल्पना पराजुलीज्यू। आजका बेहुलाद्वयलाई हार्दिक बधाई अर्पण गर्दै र दैलो नजिकै आउन लागेको बडा दशैँको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै म सुधा ओझा यहाँबाट ओझेल हुन्छु। नमस्कार। धन्यवाद सुधा मिस। गुठीका अध्यक्षज्यू, प्राध्यापक डाक्टर कटक मल्लज्यू, जगदम्बाश्रीबाट सम्मानित प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, मदन पुरस्कारबाट सम्मानित मुकाम रण मैदानका स्रष्टा मोहन मैनालीज्यू र भद्र महिला तथा सज्जनवृन्द, भाषा साहित्य संस्कृतिलाई माया गर्ने सबैप्रति हार्दिक आभार। यहाँ उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबैलाई हार्दिक धन्यवाद। प्राध्यापक डाक्टर कटक मल्लज्यू, पृथ्वी, जीव र वातावरणसँग जोडिएका कानुनी तथा मानवीय पक्षको चर्चा गर्दै हाम्रा प्रयास र कमजोरीका विषयमा सचेत गराउनु भएकोमा हामी कृतज्ञ छौँ। आदरणीय योगेन्द्र प्रसाद यादवज्यू, भाषा विज्ञान क्षेत्रको प्राज्ञिक विकास र विस्तारमा यहाँको योगदानबाट नेपाली समाजले धेरै कुरा पाएको छ। भाषाको संरक्षण तथा अभिलेखीकरणले हामीलाई नेपालको विविधता बुझ्ने मौका मिलेको छ। समग्र नेपाली समाजलाई जोड्ने र चिनाउने सेतुका रूपमा सक्रिय यहाँलाई सम्मानित गर्न पाएकोमा हामी हर्षित छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। मोहन मैनालीज्यू, मुकाम रण मैदान पुस्तकले हामीलाई 200 वर्ष पुरानो भूगोल, समय, पात्र र हाम्रा पुर्खाहरूसँग भेट गराएको छ। नेपाली समाजले भोगेको त्यो भयावह समयलाई हामीले सरल भाषामा बुझ्ने मौका पाएका छौँ। यदि हाम्रो वर्तमान समय सहज बनेको छ भने त्यो सहजता त्यसै सम्भव भएको होइन भन्ने महसुस गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक बधाई। मदन पुरस्कार गुठी अन्तर्गत यस वर्ष कलकत्तामा चिकित्सक शिक्षाका लागि समीर खान र रोशनी कार्की छनौट हुनुभएको छ। उहाँहरू यहाँ हुनुहुन्न, कलकत्तामै हुनुहुन्छ। उहाँहरू दुवैलाई बधाई र शुभकामना छ। अन्त्यमा रातो बङ्गला स्कुल, मदन पुरस्कार गुठी, पुस्तकालय र समारोह आयोजकका लागि सहयोग गर्नुहुने सबैमा आभार। यस समारोहमा यहाँ पाल्नु हुने सम्पूर्ण महानुभाव, समारोहलाई घर घर पुर्याइदिनु हुने पत्रकार मित्रहरू, आजको यस समारोहसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुहुने शुभचिन्तक तथा गुठीका सम्पूर्ण सदस्यलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैको जय होस् र यो कार्यक्रम अब यहाँ फोटो खिच्न सकिएपछि तल सधैँको जस्तै जलपानको कार्यक्रम छ। धेरै धेरै धन्यवाद, नमस्कार र दसैँको धेरै धेरै शुभकामना।